उहाँहरूको नाममा दिवंगत आत्माको निम्ति साथै देशभरि नै जुन कोरोना भाइरसले आक्रान्त पारेको छ त्यसमा दिवंगत भएका आत्माको शान्तिको निमित्त हामी 1 मिनेटको मौन धारण गर्नेछौँ। हजुर सबैलाई मौन धारण सुरु गर्न अनुरोध गर्दछौँ। स्टार्ट। जोजलप्पा कार्यक्रमलाई हाम्रो डुवर्स भन्ने बित्तिकै यो अभेद ठाउँ सुनकोलदेखि यहाँ आउन समय लाग्ने हुन्छ। सोही प्रकारले काठमाडौँदेखि आउन पनि समय लाग्ने हुन्छ र बिहान 10 बजेको समय निर्धारित भए तापनि हामीले हाम्रो कार्यक्रमको सुरुवात झण्डा उत्तोलनको कार्यक्रम गर्दा 11:28 लागेछ र आजको कार्यक्रमलाई हामी अब धेरै विलम्ब गर्न जाँदा कार्यक्रमको जुन उद्देश्य छ त्यो पूर्ण हुन वा गर्न हामी सायद सक्षम बन्दैन होला भन्ने विश्वास राख्दै म आजको कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गर्न अग्रसर हुँदैछु। हजुरहरूको आज्ञा बाहिर पनि अलिकति एटेन्डेन्समा भिडभाड चलिरहेको छ र त्यतिन्जेल म तपाईँहरूलाई आजको कार्यक्रमको रूपरेखाहरू जानकारी गराउन चाहन्छु। सर्वप्रथम हामीले हाम्रो डुवर्स नेवार प्रधान शिक्षकको झण्डालाई उत्तोलन गरिसकेका छौँ अध्यक्षको बाहुलीबाट। सोही प्रकारले हामीले 1 मिनेटको मौन धारण पनि गरिसकेका छौँ र त्यस पश्चात हाम्रो यहाँ मञ्चमा दाहिनेतर्फ राखेका छौँ हाम्रो नेवार जातिको प्रत्येक शुभ कार्यमा चल्ने सुकुण्डा जसलाई प्रज्वलित गरे पश्चात हाम्रो कार्यक्रम सुरु भएर जानेछ र त्यो सुकुण्डा प्रज्वलित गर्ने पनि हाम्रा अध्यक्ष महोदयको बाहुलीबाट गरिनेछ। त्यस पश्चात
अध्यक्ष महोदयबाट स्वागत वक्तव्य प्रस्तुत हुनेछ। त्यस पश्चात जयगाउँ शाखा अखिल भारतीय नेवा सङ्गठनका सांस्कृतिक टोलीबाट स्वागत नृत्य हाम्रो नेवा जातिको अति नै महत्त्वपूर्ण नृत्य कुमारी नृत्य प्रस्तुत गरिनेछ। त्यस पश्चात हाम्रो डिएनपीका कोषाध्यक्ष अनि प्रवक्ताबाट प्रतिवेदन अर्थात् उहाँले जुन हाम्रो संस्थाको रेजिस्ट्रेसनदेखि लिएर संस्थाको मेमोरेन्डमदेखि लिएर संस्थाको नियमावलीहरू जो उहाँले त्यस्तोभित्र पनि बनाइसक्नु भएको छ त्यस विषयमा हामी सबैलाई जानकारी गराउनुहुनेछ। त्यस पश्चात प्रत्येक युनिटबाट जति पनि युनिट आजको सभामा उपस्थित हुनुहुन्छ उहाँहरूले आफ्नो अध्यक्ष वा सचिवको मुखारविन्दबाट प्रतिवेदन वा आफ्नो वक्तव्य यहाँ राख्नुपर्नेछ। साथसाथै यहाँ अनुरोध पनि गरिएको छ यो कार्यक्रमको सूची हजुरलाई मोबाइल मार्फत हाम्रो डिएनपीको वाट्सएप ग्रुपमा पनि पठाइएको थियो कि प्रत्येक युनिटमा उठेको जुन मेम्बरसिपको रकम जसमध्ये 200 रुपियाँ गरेर केन्द्रीय समितिमा बुझाउनु पर्ने हुन्छ। यदि हजुरहरूले लिएर आउनु भएको छ भने हाम्रो यो हलको प्रवेशद्वारको दाहिनेतर्फ हाम्रा आज भीम प्रधान बसिरहनु भएको छ उहाँ समक्ष बुझाएर एक्नोलेजमेन्ट स्लिप ग्रहण गर्नुहोला। साथसाथै सरकारी सहयोगको साथसाथै हाम्रो संस्कृति र संस्कारलाई कसरी संरक्षण गर्न सकिन्छ त्यसबारे छोटो जानकारी बाजु गणेश बहादुर प्रधानबाट हुनेछ। त्यस पश्चात हजुरहरूलाई प्रत्येक युनिटमा मेम्बरसिप जुन हामी ड्राइभ गर्दैछौँ मेम्बरसिप भर्नका लागि प्रत्येक परिवारको डिटेल्स भर्नका निमित्त हामीले फर्महरू छापेका छौँ। त्यो फर्महरू हजुरलाई वितरण गर्नेछौँ। त्यसै बिचमा हामीले फेरि जयगाउँ अखिल भारतीय नेवा सङ्गठनको सांस्कृतिक टोलीद्वारा हाम्रो नेवारहरूको लोक नृत्य धिमे नृत्यलाई यहाँ प्रस्तुत गर्नेछौँ। त्यस पश्चात हाम्रो नेवा भन्ने बित्तिकै हुन त सबैमा त्यति प्रचलन नभए तापनि हामी प्रचलनमा ल्याइरहेका छौँ। हामी भन्दैछौँ हामी ट्राइबल हौँ, हामी अनुसूचित जातिमा दर्ता हुनुपर्छ भनेर केन्द्र सरकारलाई हामी बारम्बार भनिरहेका छौँ भने हामी आज ट्राइबलको प्रस्तुति पनि हामी दिनुपर्छ। हामी कसरी ट्राइबल र यसरी चाहिँ ट्राइबल भन्नुको खातिरमा हाम्रो नेवारहरूले आफ्नो प्रत्येक शुभ कार्यमा चलाइल्याउने महिला अर्थात् भाषा साथसाथमा समय बजेको पनि अलिअलि भए पनि व्यवस्था गरिएको छ। सबैले त्यसलाई ग्रहण गर्ने। त्यस पश्चात हाम्रो डिएनपीको अध्यक्षज्यूबाट सभाको समाप्तिको घोषणा पश्चात दिउँसोको भोजनको व्यवस्था गरिएको छ। हजुरहरूले हतार नगरिकन कार्यक्रमलाई सिद्ध्याएर यहाँ तयार गरेको भोजनलाई ग्रहण गरेर मात्र घर फर्किनुहोला भन्ने अनुरोध गर्दछु। र म अध्यक्ष महोदय हाम्रा प्रधानज्यू आज कमल प्रधानज्यू जयगाई पनि हुनुहुन्छ उहाँलाई कृपया मेरो नजिक आएर मलाई अर्डर दिनुहुन्छ कि सोध्न चाहन्छु। उहाँले यहाँ आएर वक्तव्य राख्नुहुनेछ र मञ्चमा हाम्रो 2टा सांस्कृतिक कार्यक्रमको व्यवस्था हामीले गरेका छौँ र 10 मिनट प्रतीक्षा गरौँ। त्यसपछि हामी कार्यक्रमलाई चालु गर्नेछौँ। आज माइजूलाई डिएनपीको तर्फबाट हार्दिक स्वागत जनाउँदै म राजेश प्रधान डिएनपीको प्रवक्ता साथै कोषाध्यक्षको रूपमा उपस्थित भई केही विवरणहरू प्रस्तुत गर्न गइरहेको छु। अहिलेसम्म उपस्थित हुने युनिटहरू हामीमाझ आइसकेको छ र जुन युनिटको नाम यहाँ मसँग रेजिस्टर छैन कृपया नाम दिनुहोला। जयगाउँ GP2, भर्नाबाडी बीच सुबासिनी, बिरपडा कलेज लाइन, न्यू लाइन, सोरे लाइन, अप्पर लाइन युनिट, गाङ्गुठिया युनिट, कालचिनी युनिट,
लखीपाडा युनिट, चिन्चुला युनिट, खोकला युनिट, राइडक जियामारी धन्तोली युनिट, दुम्सीपाडा मदारीहाट युनिट 10 वटा युनिटको नाम मसँग सङ्ग्रह भइसकेको छ र उपस्थित कसैको नाम छुटेको छ भने कृपया मसँग सम्पर्क गरी नाम राखिदिनु होला। धन्यवाद। 25 वटा भन्दा बेसी युनिटहरू गठन गरिसकेका छौँ र आज विगतको दिन यो डिएनपी गठन हुँदाखेरि हेमिल्टनगञ्जको लिटल एन्जल्स स्कुलमा गठन भएको थियो भने आजको कार्यकारिणी समितिको सभा जयगाउँ GP2 युनिट अवस्थित जयगाउँ समाज कल्याण सङ्घ गोर्खा भवनमा हुन गइरहेको छ। सोही प्रकारले अन्य कार्यक्रममा जस्तो हाम्रो हातमा आउँछ त्यस्तै प्रकारले विभिन्न युनिटहरूमा हामी लाँदै त्यो युनिटहरूलाई एक्टिभेट गर्ने कोसिस गर्नेछौँ र मेरो यहाँ मञ्चबाट अनुरोध छ हाम्रो युनिटका बाहिरबाट आउनुहुने सदस्यहरूको निमित्त हामी जयगाउँ युनिटले यदि चेयरको अभाव भएको खण्डमा, यदि प्रदीप भाइ चेयरको अभाव भएको खण्डमा हामी जयगाउँ युनिट चाहिँ अलिकति व्यवस्थापनामा लाग्नुपर्छ भन्ने म जयगाउँ युनिटलाई, मेरा भाइहरूलाई, महेशहरूलाई अनुरोध गर्दछु र हाम्रो खदाको टोली पनि तयार छ। अब हामी हाम्रा युनिट चमर्सी आइपुग्दैछ, बाख्राकोट आइपुग्यो। कतिपय युनिटमा मरौ परेकोले गर्दाखेरि आउन सक्नु भएको छैन, रिपोर्टहरू आइरहेको छ र यहाँ दीप प्रज्वलनभन्दा अघि हामी जुन पूर्णाङ्ग गठित डिएनपिए सेन्ट्रल बडीको कमिटीको पदाधिकारीहरूको परिचय मञ्चमा बोलाएर गर्नेछौँ, उहाँहरूलाई खदा अर्पण गर्नेछौँ, माल्यार्पण गरेर त्यसको पश्चात हामी दीप प्रज्वलन गर्नेछौँ। साथसाथै हामी विभिन्न युनिटबाट आउनुभएका, पाल्नुभएका युनिटका अध्यक्ष अनि युनिटका सचिव उहाँहरूलाई पनि हामी मञ्चमा बोलाएर स्वागत गर्नेछौँ, तपाईँहरूसँग परिचय साटसाट गर्नेछौँ। कालचिनी ब्लक भाजु कमल प्रधान। बस्दा बस्दा बोरिङ पनि भएको होला, हात ताली चाहिँ जोरदारले होस्, कमसेकम सरकारले सुन्नुपर्छ। अनि यो जुन कार्यक्रम यतिको दिनभित्रमा यतिको युनिटहरू गठन गर्नुमा मे दह्रो भएन भने दाइँ पनि राम्रो हुँदैन भन्ने उखानै छ र हाम्रो सङ्गठनको मे चाहिँ उहाँ नै हुनुहुन्छ र उहाँ चाहिँ यताउति भयो भने फेरि सङ्गठन पनि कताकति हुन्छ जान्दिनँ र हाम्रो ताली चाहिँ गतिलो छ भने चाहिँ मे दह्रो बस्छ भन्ने मलाई विश्वास छ। अब म यहाँ निम्ताउन चाहन्छु उपाध्यक्षहरू हुनुहुन्छ, कतिपय उपाध्यक्षहरू आइपुग्नु भएको छैन, कतिपय आउनु भएको छ, तर नाम म पढेर सुनाउँदछु। वरिष्ठ उपाध्यक्ष र यहाँ वरिष्ठ भन्नाले अङ्ग्रेजीमा सिनियर भाइस प्रेसिडेन्ट भन्ने बुझिन्छ र हाम्रो सेन्ट्रल कमिटी हामीले भनिहाल्यौँ डुवर्सको सुनकोटदेखि बाख्राकोटसम्म हामीले कभर गर्नुपर्ने हुँदाखेरि हामीले प्रत्येक इलाकालाई कभर गर्नका निमित्त धेरै भाइस प्रेसिडेन्ट राखेका छौँ। ती भाइस प्रेसिडेन्ट मध्ये सिनियर मोस्ट वरिष्ठ भाइस प्रेसिडेन्ट चाहिँ हुनुहुन्छ वीरपाडाबाट सिबी प्रधान। उहाँ आजले आइपुग्नु भएको छ, तर पनि एकपल्ट जोरदार ताली उहाँको लागि हजुरले गरिदिनु। दाजुलाई खदा चाहिँ लगाइहाल्नुपर्छ, आउने जतिलाई चाहिँ खदा लगाउँदैन। फोटो सोही प्रकारले धाउला चिया कमान एकदम तपाईँको सुनको सामकुलाको छेउ, मैले यदि भुल गरिनँ भने बाट हामीले राखेका छौँ भाजु केदार प्रधान। उहाँको पनि आज अलिकति राजनीतिक कार्यक्रम भएकोले गर्दा आज आइपुग्नु भएर एकदमै एक्टिभ हाम्रो सङ्गठनको सदस्य भाजु केदार प्रधान, उहाँको लागि पनि हामी एकपल्ट जोरदार ताली गर्नेछौँ। चमुर्चीबाट उपाध्यक्षमा हामीले राखेका छौँ हाम्रो हिमालय दर्पण, प्रभात खबर इत्यादिका सम्पादक भाजु राजेश कुमार प्रधान, उहाँ पनि बाटोमै हुनुहुन्छ
आज यहाँ एउटा राजनीतिक पार्टीको कार्यक्रम भएकोले गर्दा बाटो अलिकति जाम छ जयगाउँको। भुटानको गाडीको जाम त्यस्तै नै छ। त्यो जामले गर्दा अलिकति देर भइरहेको छ। उहाँलाई पुनः फेरि हामी बोलाउनेछौँ। अब म बोलाउन चाहन्छु अर्को उपाध्यक्ष जयगाउँबाट भाजु आरबी प्रधानज्यूलाई मञ्चमा आइदिन अनुरोध गर्दछु। र उहाँलाई पनि हामी खदा पहनाएर स्वागत गर्नेछौँ। र यस्तै प्रकारले उपाध्यक्षमा हुनुहुन्छ रायडकबाट भाजु परशुराम प्रधानज्यू। रायडकबाट भाजु परशुराम प्रधानज्यू, उहाँलाई पनि खदा अर्पण गरिकन स्वागत गर्नेछौँ। यसरी नै एकजना अझै उपाध्यक्ष हुनुहुन्छ डिमा चिया कमान कालचिनीबाट भाजु हेमराज प्रधानज्यू, उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत गर्नेछौँ। मूल सचिव अस्तिको जुन एडहक कमिटी थियो, तदर्थ समिति थियो, त्यसमा चाहिँ उपाध्यक्षको पद थियो र अहिले पूर्णाङ्ग समितिमा चाहिँ मूल सचिवको पद भार सुम्पिएका छन् सङ्गठनले। उहाँ हुनुहुन्छ जयगाउँबाट भाजु गणेश बहादुर प्रधान। त्यो चाहिँ म स्वयं आफै छु। मलाई पनि यहाँ आएर खबर आइदिन्छ। र म आफूलाई स्वागत गरे पश्चात अब म यहाँ निम्त्याउन चाहन्छु संयुक्त सचिव, मूल सचिवलाई सहयोग गर्नको निमित्त संयुक्त सचिव हुनुहुन्छ कालचिनी तुरी लाइनबाट भाजु कविन प्रधान, हाम्रा भाइ। उहाँलाई पनि मञ्चमा आइदिनु अनुरोध गर्दछु। हाम्रा मेयरज्यूहरूले उहाँलाई खदा अर्पण गरेर स्वागत गर्नुहुनेछ। सोही प्रकारले हामीले सबै इलाका ढाक्नलाई सहसचिवहरूको पनि अलिकति सङ्ख्या हामीले धेरै राखेका छौँ। र यसरी सहसचिवको पदमा हुनुहुन्छ भाजु बसन्त प्रधान सुनकोशबाट, उहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। भाजु बसन्त प्रधान हाम्रा सुनकोश इलाकाका एकदमै एक्टिभ कर्मठ कार्यकर्ता। र यस्तै प्रकारले सहसचिवमा हुनुहुन्छ बाख्राकोटबाट, उहाँको केही कारणवश बगानको कार्यक्रमले गर्दा होइन, शाखाको अखिल भारतीय नेवार सङ्गठन शाखाको कार्यक्रमले गर्दा उहाँहरू आइपुग्नु भएन। सहसचिवमा हुनुहुन्छ बाख्राकोटबाट भाजु विनोद कुमार प्रधान, उहाँको निमित्त पनि हामी आज ताली लगाएर स्वागत गर्नेछौँ। सोही प्रकारले सहसचिव चिलाउनेबाट पनि अहिलेसम्म आइपुग्नु भएको छैन। उहाँहरू अन द वे हुनसक्छ, पछिबाट उहाँलाई बोलाउनेछौँ, तर अहिले नाम चाहिँ बोलाइराख्छु। सहसचिवमा हुनुहुन्छ चिलाउने चिया कमानबाट भाजु इन्द्रराज प्रधान। माफ गर्नु होला, मैले एउटा यो बोल्दाखेरि हड्डी नभएको जिब्रो तल र माथि हुन्छ। मैले एकजना उपाध्यक्षको नाम लिन बिर्सेको छु। उहाँ पनि अहिले उपस्थित हुनुहुन्न, तर उहाँको नाम लिन अति नै जरुरी छ। वीरपाडाबाट हुनुहुन्छ भाजु राजु प्रधान, वीरपाडा एकाडेमीका हाम्रा प्रोप्राइटर डाइरेक्टर हुनुहुन्छ। उहाँ पनि आज आइपुग्नु भएको छैन कारणवश। र अब म यहाँ निम्ताउन चाहन्छु सहसचिव वीरपाडाबाटै भाजु हनी प्रधानज्यूलाई। भाजु हनी प्रधानज्यू आउनु भएको थियो। भाजु हनी प्रधान हुन्छ र भर्खरै चमर्सीबाट आइपुग्नु भएको छ। म उहाँलाई सोझै मञ्चमा निम्त्याउन चाहन्छु। हाम्रो उपाध्यक्ष भाजु राजेश कुमार प्रधान चमर्सीबाट, उहाँ विभिन्न पत्र पत्रिकाको सम्पादक पनि गर्नुहुन्छ र उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत गर्नेछौँ। वीरपाडाबाट हनी प्रधान आइपुग्नु भयो, धन्यवाद छ। र सोही प्रकारले दुम्सीपाडा चिया बगानका निवासी सहसचिवमा हुनुहुन्छ भाजु विकास प्रधान,
भाजु विकास प्रधान उहाँ आउनुहुँदैछ। उहाँलाई पनि हामी खदा अर्पण गरेर मञ्चमा स्वागत गर्नेछौँ। यस्तै प्रकारले अन्य सहसचिवमा हुनुहुन्छ सिकारीपाडा बानरहाट केलाबाडी इलाकाबाट, तर उहाँहरूको अलिकति मरौ परौकै केही काम परेर आउने मान्छे पनि आइपुग्नु भएको छैन। उहाँको नाम हो भाजु किरण प्रधान सहसचिव। उहाँको नाममा एकपल्ट जोरदार ताली गरिदिन अनुरोध गर्दछु। र यसरी नै सहसचिवमा चमुर्चीबाट हामीले राखेका छौँ। सङ्गठनमा एकदमै एक्टिभ सदस्य हुनुहुन्छ, सायद उहाँ युनिटको प्रेसिडेन्ट पनि हुनुहुन्छ चमुर्ची युनिटका। यहाँ सेन्ट्रल कमिटीमा सहसचिव हुनुहुन्छ भाजु प्रभात प्रधान। भाजु प्रभात प्रधान सहसचिव केन्द्रीय समिति, उहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु र उहाँलाई पनि हाम्रा मायाजुहरूले खदा अर्पण गरी स्वागत गरिदिन अनुरोध गर्दछु। अब हाम्रो यो सङ्गठनको मेरुदण्डै भन्दा पनि हुन्छ। जस्तो अघि मैले अध्यक्षज्यूलाई मे भनेको छु, दाइँ गर्ने मे खुट्टी, त्यस्तै प्रकारले हाम्रो सङ्गठनको मेरुदण्ड। अब मेरुदण्ड फुस्क्यो भने जिउ लालाक लुलुक साँफे भइहाल्छ। र मेरुदण्डमा हुनुहुन्छ कोषाध्यक्ष साथसाथै प्रवक्ता। प्रवक्ता भन्नाले जति पनि सङ्गठनको बारेमा व्हाट्सएप ग्रुपमा केही मेसेजहरू पठाउन होस् या सरकारसँग कुनै वार्तालापको लागि पत्रचारहरू गर्न होस्, जनरल सेक्रेटरी हुँदाहुँदै पनि यो विशेष कार्य चाहिँ हाम्रो सङ्गठन कोषाध्यक्षज्यूले गर्नुहुनेछ। र उहाँ हुनुहुन्छ हेमिल्टनगञ्ज निवासी लिटल एन्जल्स स्कुलका चेयरम्यान, प्रोप्राइटर, डाइरेक्टर कम प्रिन्सिपल भाजु राजेश प्रधानज्यू। अब म यहाँ निम्त्याउन चाहन्छु, हामी स्टेज ठुलै छ, अलिक अब त कोरोना पनि सक्यो जस्तो लाग्छ, अलिक टाँसेरै उभियौँ होला। अब म यहाँ सल्लाहकार समितिका सदस्यवृन्दलाई मञ्चमा निम्त्याउन गइरहेको छु। सल्लाहकार सदस्यमा हुनुहुन्छ बाग्राकोटबाट भाजु विजय प्रधान। उहाँलाई मञ्चमा आए हाम्रो स्वागतलाई स्वीकार गरिदिन अनुरोध गर्दछु। भाजु विजय प्रधान हाम्रो हामीलाई बाटो देखाउनु हुने, हामीलाई कान समात्नु हुने, ओइ केटा हो के गर्दैछौ तिमीहरूले भनेर हाई हट्टा गर्नुहुने हाम्रा भाजु विजय प्रधानज्यूलाई, उहाँलाई पनि यहाँ मञ्चमा केही क्षणको निमित्त खडा भइदिन अनुरोध गर्दछु। यस्तै प्रकारले अर्को सल्लाहकार हामीले वीरपाडाबाट राखेका छौँ। उहाँको नाम हो भाजु इन्द्रजित प्रधान। उहाँ पनि उपस्थित हुनुहुन्न, उहाँको नाममा पनि एकपल्ट ताली जोरदार गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु। अब बानरहाटबाट एकजना हाम्रा अति नै सक्रिय सदस्य, उहाँको पनि त्यस्तै विशेष कार्य पर्दा नभए आउने व्यक्ति आइपुग्नु भएको छैन। सल्लाहकारमा हुनुहुन्छ भाजु लक्ष्मण प्रधान। उहाँको लागि पनि एउटा जोरदार ताली तपाईँहरूले गरिदिन अनुरोध गर्दछु। र अब अन्तिम त भन्नु मिल्दैन, सल्लाहकार सबैको बराबर अधिकार छन्, सबैले हाम्रो कान बटार्न सक्नुहुनेछ। र अझै हाम्रो कान बटार्नुमा सहयोग गर्नुको निमित्त हाम्रो सङ्गठनमा सल्लाहकार हुनुहुन्छ टियामारी राइडाकबाट भाजु लालबहादुर प्रधानज्यू। उहाँलाई पनि मञ्चमा आए हाम्रो स्वागतलाई स्वीकार गरिदिन अनुरोध गर्न चाहन्छु। अब अहिलेको जमाना नै इन्टरनेटको जमाना, फेसबुकको जमाना, व्हाट्सएपको जमाना, मिडियाको जमाना। हामी पेपर पत्र पत्रिका धेरै कम्ती पढ्छौँ, व्हाट्सएप र फेसबुक नै धेरै बेसी हेर्छौँ। र त्यो मिडियालाई कभर गर्नका निमित्त मिडिया कार्यकारी पनि हामीले बनाएका छौँ। यसमा हुनुहुन्छ 1 नम्बरमा कुमारग्राम ब्लकबाट भाजु विष्णु प्रधान। उहाँ डुवर्स टिभी पनि चलाउनुहुन्छ उहाँले। उहाँलाई पनि हामी मञ्चमा खदा अर्पण गरेर स्वागत गर्नेछौँ र उहाँलाई पनि मञ्चमै केही क्षणको निमित्त बसिदिन अनुरोध गर्दछु। र यस्तै प्रकारले जयगाउँबाट मिडिया कार्यकारीमा हुनुहुन्छ
भाजु नवराज प्रधान उहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। र उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत गर्नेछौँ। आफ्नो भयो र हजुरहरूलाई मैले उभ्याएकोमा म क्षमा चाहन्छु। र यसरी नै हाम्रोमा यो सङ्गठनमा ड्रोन क्यामेरा सहित भएको भिडियो स्टुडियो भएको हाम्रो मिडिया कर्मी अझै एकजना हामीले राखेका छौँ। उहाँ हुनुहुन्छ जयगाउँबाट नै भाजु सुदेश कुमार प्रधान, जसले हाम्रो आज कार्यक्रमलाई भिडियोग्राफी पनि गरिरहनु भएको छ। उहाँलाई पनि म मञ्चमा आए हाम्रो स्वागतलाई स्वीकार गरिदिन अनुरोध गर्दछु। हाम्रो पूर्णाङ्ग रूपले गठित डुवर्स नेवार प्रधान एसोसिएसनको सङ्गठनको काम गर्ने तपाईँहरूको इच्छा, तपाईँहरूको आकाङ्क्षालाई पुरा गर्नका निमित्त हामीले राखेको, हामीले चयन गरेको एक्टिभिटिजलाई हेरेर चयन गरेको यो तपाईँ इलेक्सन होइन, सिलेक्टेड बडी हो। र यहाँहरू सबैको निम्ति एकपल्ट जोरदार ताली लगाइदिनुहोस्। र अब म अनुरोध गर्न चाहन्छु म्यानेजरलाई, तपाईँहरू तल गएर बसिदिनुहोस् केही क्षणको निमित्त। अब हामी यहाँबाट अध्यक्षज्यूलाई अनुरोध गर्दछु, साथै सल्लाहकार समितिलाई अनुरोध गर्दछु कि हजुरहरू तल गएर राखिएको दाहिनेतर्फ राखिएको सुकुण्डालाई प्रज्वलित गरी हजुरहरू आफ्नो स्थानमै पुनः आसन ग्रहण गरिदिन भनी हार्दिक अनुरोध टक्राउँदछु। धन्यवाद। अब हजुरलाई आफ्नो आसन मध्ये राजेश कुमार प्रधान चमर्सीबाट, उहाँ धेरै अघिदेखि नै अखिल भारतीय नेवार सङ्गठन गर्दै आउनुभएको, साथसाथै उहाँ विभिन्न पत्र पत्रिकामा पनि एक सक्रिय रूपले सम्पादकीय गर्दै आउनुभएको छ। र उहाँलाई पनि हामी उपाध्यक्ष हुँदाहुँदै भए तापनि यो मिडिया कार्यकारीलाई संरक्षण गर्न, उहाँलाई पथ निर्देश गर्नका निमित्त हामी भाजु राजेश कुमार प्रधान चमर्सी उहाँलाई यहाँबाट हामी जिम्मेवारी दिँदैछौँ। एकपल्ट उहाँको लागि पनि जोरदार ताली गरिदिनुहोस्। र सोही प्रकारले हाम्रो मेरुदण्ड कोषाध्यक्ष एवं प्रवक्ता भाजु राजेश प्रधान हेमिल्टनगञ्ज, उहाँलाई पनि मिडियामा अब्जर्भेसनको निमित्त हामीले पुनः राखेका छौँ। एकपल्ट फेरि उहाँको निमित्त ताली गरिदिन अनुरोध गर्छु। अब हाम्रो ताली बजाउने कार्यक्रम चाहिँ अब सकेको जस्तो छ। अब म मञ्चमा अनुरोध गर्न चाहन्छु हाम्रा डिएनपिएका डुवर्स नेवार प्रधान एसोसिएसनका अध्यक्षज्यूलाई आफ्नो स्वागत वक्तव्य राखिदिन भनिकन मञ्चमा अनुरोध गर्दछु। भाजु कमल प्रधानजी आउनुहोस्। उहाँको स्वागत वक्तव्य पश्चात हाम्रो जयगाउँ अखिल भारतीय नेवार सङ्गठनद्वारा सांस्कृतिक टोलीद्वारा कुमारी नृत्य प्रस्तुत हुनेछ। धन्यवाद। आज हामी जयगाउँमा समाज कल्याण सङ्घ गोर्खा भवनमा समस्त डुवर्सका बाग्राकोटदेखि लिएर सुनकोटसम्मको नेवारहरू यहाँ भेला भइदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै मेरो तर्फबाट सबैलाई जय जलप्पा। र आज हामी धेरै दिनको अन्तरालमा नेवारहरूलाई फेरि एकजुट पारेर यो डुवर्सकै नेवारहरू लिएर हामी यहाँ भेला भएको छौँ। र आज हामीले यो डुवर्स नेवार प्रधान एसोसिएसन यो चाहिँ किन गठन गर्नु पर्यो र हजुरहरूलाई विदित नै होला कि हामी 2016-17देखिको हिलका नेवार प्रधान कल्याण एसोसिएसनको माध्यमबाट हजुरहरू समक्ष सरकारबाट पाउने सहुलियतहरू हजुरहरूको समक्ष पुर्याउनुको लागि हामी तत्पर भएको थियौँ। तर कतिपय कारणहरूले गर्दा हिल र डुवर्सको जुन चाहिँ भेदभाव जस्तो देखा परेर हामीले चाहिँ हिललाई त्यागेर डुवर्समा नै हाम्रो सङ्गठन
डुवर्सकै नेवार जाति लिएर हामी आफ्नो सङ्गठन गरेर सरकारबाट जुन सुख सहुलियत पाउनेछन् त्यसको लागि हामी अहिले एकजुट भएको छौँ। यो कुरा हामीले 2016-17देखि नै सोचेको थियौँ कि हामीले डुवर्समा आफ्नै सङ्गठन बनाऊँ र हाम्रो डुवर्सका नेवारहरूलाई सरकारबाट पाउने सुख सहुलियतहरू उहाँको समक्ष पुर्याउँ भन्ने। र यसरी सोच्दा सोच्दा हाम्रो आपसमा सल्लाह मसविरा हुँदाहुँदै बिचमा हठात हामी 2-4 भाइ बसेर सल्लाह गऱ्यौँ कि यो पाराले त हुँदैन, हामीले डुवर्सको नेवारहरूलाई एकजुट पार्ने समय आइसक्यो। किनकि अहिलेको वर्तमान देशको अवस्था पनि ठिक छैन। हामी बङ्गालमा बसोबास गर्छौँ, बङ्गालको अवस्था पनि ठिक छैन र भविष्यमा यदि केही भयो कुनै असुविधा आएछ भनेदेखि हाम्रो नेवार सन्तानलाई चाहिँ कसले सम्हाल्ने। र हामीले विगत जनवरी 3 तारिकको दिनमा यसै विषय लिएर कालचिनी हेमिल्टनगञ्ज लिटल एन्सेस स्कुलमा बाग्राकोटदेखिको लिएर सुनकोटसम्मको नेवारहरूलाई जम्मैलाई भेला पारेर त्यस दिन हामी चर्चा गऱ्यौँ कि यो डुवर्स नेवार एसोसिएसन चाहिँ गठन गर्नुपर्ने हो कि होइन। र सबैको सहमतिले गर्दा लगभग 1 महिनाभित्रमा हामीले डुवर्समा जम्मै नेवारहरूलाई एकजुट पार्नमा हामी सक्षम भयौँ। हामीले डुवर्स नेवार प्रधान एसोसिएसनका सरकारसँग सोसाइटी रेजिस्ट्रेसन गऱ्यौँ। हामीले हाम्रो सर्टिफिकेट पनि आयो, हामीले पेन कार्ड एप्लाई गऱ्यौँ, पेन कार्ड पनि हाम्रो हातमा आयो र हामीले हाम्रो सङ्गठनलाई एकजुट पार्नको लागि दिन रात मेहनत गऱ्यौँ। मेहनत त यति पर्यो, हिजो मलाई खुदै ज्वरो आएर म बहुत सिकस्त थिएँ, तर पनि आफ्नो सङ्गठन आजको दिनमा समस्त हाम्रो एक्जिक्युटिभ बोडीहरूलाई बोलाएको छु भनेर ट्याब्लेट खाँदै भए पनि हिजो 3वटा युनिट गठन गऱ्यौँ। आज हेर्नुहोस् लगभग 60 वर्ष पुगे, तर पनि आफ्नो समाजको लागि, आफ्नो नेवारी सन्तानको लागि बिहान 7 बजे निक्लेर राति 10 बजेसम्म दिनभरि कमिटी गठन गर्दै नेवार सन्तानलाई सम्झाउँदै बुझाउँदै यो हाम्रो डुवर्समा नेवारको सङ्गठित हुनु, एकजुट हुनु चाहिँ किन दरकार परेको हामीलाई। मैले अघि नै भनिहालेँ हजुरहरूलाई, देशको अवस्था ठिक छैन, हामी बङ्गालमा बस्छौँ, बङ्गालको अवस्था पनि ठिक छैन, भोलिको दिनमा के होला। र आज हामी एकजुट भएछौँ भने सरकारबाट धेरै नै सहुलियतहरू दिइरहेको छ। हजुरहरूलाई थाहा नै भएको कुरो हो, पश्चिम बङ्गालमा जब ममता दिदीको सरकार आएपछि प्रत्येक जातिलाई सरकारको माध्यमबाट बोर्ड गठन गरिदियो। त्यो बोर्डको माध्यमबाट आफ्नो आफ्नो कम्युनिटीलाई सरकारबाट पाउने सहुलियतहरू नेवा प्रधान कल्याण एसोसिएसनको माध्यमबाट हामीले पनि यसको अघि 2016-17मा 28वटा घर ल्याएर हामी डुवर्समा बाँड्यौँ। तर त्यो 28वटा घर ल्याउँदा जो हामीले भोग्यौँ, हामीले जुन प्रकारको 48वटा घर हामीले ल्याउनलाई कति पापड बेल्नु पर्यो, कति कष्ट गऱ्यौँ, त्यो हामीलाई नै थाहा छ। र त्यो जुन अनुभव हामीले जुन भोग्नु पर्यो त्यो देख्दाखेरि चाहिँ हामीलाई होइन, हाम्रो डुवर्समा चाहिँ छुट्टै संस्था हामीले गर्नु बहुत जरुरी छ। हाम्रो डुवर्समा जति नेवारहरूको जनसङ्ख्या छ त्योभन्दा कम जनसङ्ख्या हिलमा हो। कालिम्पोङ, दार्जिलिङ, खरसाङ मिलाएर जति नेवारहरू छन् त्यसको डबल जनसङ्ख्या हाम्रो डुवर्समा हो। तर हामी चाहिँ हिलकै पछि मात्रै लागेर किन हिँड्ने। जुनै पनि संस्था आउँछ दार्जिलिङबाट, खरसाङबाट, कालिम्पोङबाट, के हामी डुवर्सवासीहरू त्यति पढालेखा छैनौँ र बुद्धिमानी छैन र हाम्रो डुवर्सको नेवारहरूमा ज्ञान छैन र सबै कुरो छ। तर अघि को बढ्ने, यो अघि बढ्नुको लागि चाहिँ हामी अलिक पोलिटिकल लाइनमा पनि छौँ, अलिक जानकारी राख्छौँ समाजको प्रति, पोलिटिकल प्रति। त्यसकारण हामी बाजु गणेश प्रधान, बाजु राजेश प्रधान, बाजु गोविन्द प्रधान, हामी कतिजना मिलेर यो डुवर्समा आफ्नै नेवारको सन्तानको एकजुट पारौँ भनेर हामी अग्रसर भयौँ। र आज हामी यो जग्गामा आइपुग्यौँ कि आज हामीले हाम्रा
डुवर्सका नेवार प्रधान एसोसिएसन लिएर आज हामी यहाँ एउटा सभा गर्दैछौँ। दुःखलाग्दो कुरा छ, यो सङ्गठन हामीले जब सुरु गऱ्यौँ डुवर्सका नेवारहरूलाई एकजुट पार्नु भनेर, तर हामीलाई धेरै कुरोको बाधा पनि आयो। कतिजनाले यो सङ्गठनलाई चाहिँ आफ्नो कमाइ खाने भाँडा सोच्दो रहेछ र हामीले चाहिँ हाम्रो नेवार सन्तानलाई एकजुट पार्नको लागि हामी तन मन धन लगाएर नेवार सन्तानलाई एकजुट पारौँ र हाम्रो नेवार सन्तानमाथि कुनै प्रकारको असुविधा भए यो संस्था खडा हुनेछ भनेर हामी एकजुट पार्नु खोज्दैछौँ। तर हिजोको दिनमा कतिपय हाम्रा नेवारी सन्तानहरूले पोस्ट ठुल्ठुलो खोज्ने भयो। उहाँहरूले हाम्रो यो सङ्गठनलाई पनि ब्यान गराउनको लागि धेरै चेष्टा गरे। हामी नेवारमा आफै भित्र नै फुट पैदा भए अरूले फाइदा लुट्नेछ र आजको जमाना यस्तो आएको छ, जबसम्म हाम्रो आफ्नो जनसङ्ख्या देखाउँदैनौँ, हाम्रो मेजोरिटी देखाउँदैनौँ, तबसम्म कसैले पनि पत्ता दिँदैन। आज बाग्राकोटदेखि लिएर सुनकोटसम्मको नेवारहरूलाई हामीले भेला पारेछौँ भने आउने दिनमा जुनै पनि सरकार आउला हाम्रो नेवारमा एकजुट छ, हाम्रो मेजोरिटी छ भनेर उहाँहरूले पनि हामीलाई डाक्नेछन्, बोलाउनेछन् र सरकारबाट पाउने सहुलियतहरू पनि तिमीहरूले पनि पाउनेछ भनेर हामीलाई पनि दिने हो। र यसै कारण हामीले हाम्रा आफ्नो सन्तानहरूलाई एकजुट पार्नको निम्ति आज डुवर्स नेवार प्रधान एसोसिएसन गठन गरेको छौँ। र यो हाम्रो लागि होइन, यो सबै नेवारहरूको लागि हो। न मेरो लागि हो, न भाजु गणेश प्रधानको लागि हो, न भाजु राजेश प्रधानको लागि हो, न कोविन प्रधानको लागि हो। आज जति पनि डुवर्समा बसोबास गर्ने नेवारहरू जम्मैलाई यो सङ्गठनको जरुरी छ। भोलिको दिनमा पश्चिम बङ्गालमा पनि एनआरसी लागू भयो भने तपाईँहरूले कसलाई पक्रिनुहुने? हामी डुवर्समा बसोबास गर्ने, वन बस्तीमा बसोबास गर्ने, जो भेस्टेड ल्यान्डमा धेरै मान्छेहरू छन्, उहाँहरू आफ्नो घर बनाएर ठुल्ठुला बिल्डिङहरू बनाएर बस्नु भएको छ, तर हाम्रो डकुमेन्ट्स खोइ। हामीलाई एनआरसी लागू, जस्तो आसाममा हेर्नुहोस् 20 लाख मान्छेलाई एनआरसीमा परेर उहाँहरूलाई अहिले इन्डियाबाट निकाल्ने जस्तो यो चलिरहेको छ। या त मेची काट्नु पर्यो या त डिटेन्सन क्याम्पमा जानु पर्यो। र यो दुःखको घडीमा कसले सपोर्ट गर्ने तपाईँहरूलाई? त्यो दुःखको घडीमा त्यही हाम्रो नेवार सन्तानलाई असुविधा नहोस् र त्यतिखेर सपोर्ट गर्नुको लागि चाहिँ यो हामीले जुन चाहिँ संस्था सुरु गरेको छौँ, गभर्मेन्ट रेजिस्टर्ड संस्था डुवर्सको नेवार प्रधान एसोसिएसन, प्रत्येक नेवारलाई कुनै पनि असुविधा भएको बेलामा त्यति बेला यो संस्था खडा हुनेछ। बगानमा बसोबास गर्नेहरूले त चलो उसको पुर्खादेखिको एउटा रेकर्ड छ बगानमा। वन बस्तीमा बस्नेहरूले के गर्ने? जो मान्छे फरेस्ट भिलेजरहरू छन् कतिजना, उहाँको आफ्नो नाममा जमिन छैन, भेस्टेड ल्यान्डमा बसेको छ, कुनै गभर्मेन्ट रेजिस्टर्ड उयो छैन, कसलाई पक्रिने? एनआरसीमा तपाईँको नाम आइदियो भने कसलाई पक्रिने? केही न केही गर्नु पर्यो आफ्नो नेवार सन्तानलाई बचाउनुको लागि। यो घरको लागि मात्रै होइन, हामीले घर मात्रै दिलाउँछौँ भनेर होइन। हाम्रो बोट उद्देश्य, हाम्रो बोट लामो छ। हामी शिक्षाबारे, स्वास्थ्यबारे, संस्कृतिबारे मेरो आउने वक्तव्यहरूले बताउनेछन् हजुरहरूलाई। धेरै कुरो छ हाम्रो नेवारहरूलाई चाहिने कुरोहरू, त हामी अघि बढेर हाम्रो नेवारलाई चाहिँ एकजुट पारौँ। सरकारबाट जुन सहुलियतहरू छ त्यो हामी निकाल्नेछौँ। हामीले यो 1 महिनाभित्रमा संस्था त सङ्गठित गर्ने नै हो, नेवारलाई एकजुट पार्ने नै हो। तर यो नेवारलाई एकजुट पारेर मात्रै होइन, सरकारबाट जुन सहुलियतहरू आउनेछ त्यो पनि त हामीले दिनु पर्यो। त्यसको निम्ति हामी पश्चिम बङ्गालमा बसोबास गर्छौँ र हामी उत्तर बङ्गाल खण्डमा परेकोले गर्दा हामीले जस्तो हाम्रो 3 तारिकको दिनमा हाम्रो जुन चाहिँ कमिटी गठन भयो, एउटा एडहक कमिटी गठन भयो, हामीले त्यहाँदेखि नै साथसाथ हामी सरकारको पछि हामी लाग्यौँ। म आफै खुद गएर उत्तर बङ्गाल उन्नयन दप्तरका मन्त्री रमेन्द्रनाथ घोष उहाँसँग पनि हामीले भेट गऱ्यौँ
र हाम्रो नेवार सन्तानलाई पनि सरकारबाट जुन सहुलियतहरू आउँछ त्यो हाम्रो सन्तानलाई पनि चाहियो भन्ने हामीले डिमान्ड राखेको छौँ। र आउँदो दिनमा हामी जुन चाहिँ ओबिसीमा पर्छौँ, नेवार ओबिसीमा हो, तर ओबिसी क्याटेगोरी बी क्रिमिलियरमा छौँ हामी। र यो जुन चाहिँ बी क्याटेगोरी छ यो चाहिँ हामी बङ्गालभरिमा मात्रै हो हाम्रो ओबिसी चल्ने, र त्यसमा त्यति फेसिलिटी छैन। बङ्गाल कटेपछि हाम्रो ओबिसीको भ्यालु छैन। र हामी चाँडोभन्दा चाँडो, जस्तो आज हाम्रो मेमोरेन्डम सही भएपछि जुन ओबिसी ब्याकवर्ड क्लासको मन्त्री विनय कृष्ण बर्मन उहाँसँग पनि हामीले भेट्नुको लागि तर्खरमा छौँ। र कसरी हुन्छ हाम्रो नेवारहरूलाई चाहिँ आउँदो समयमा जुन सुविधाहरू पाउँछ, हामी नेवारहरू माइनोरिटी पनि पढ्नु गएको छ। 2016-17देखिको नेवारको नानीहरूले, स्कुल पढ्ने नानीहरूले माइनोरिटीको पनि फेसिलिटी पाउँदैछ। र यसबारेमा विस्तृत जानकारी आउने वक्ताहरूले दिनेछन्। र हामीले बिहान 7 बजी 6 बजी निस्केर राति 10 बजीसम्म जुन कष्ट गऱ्यौँ, राजु मलाई गर्व लाग्यो कि हामीले खटेको, जुन हामीले समय दिएर आफ्नो सन्तानलाई एकजुट पार्नु भनी जो एउटा उद्देश्य लिएर हिँडेको थियौँ त्यो चाहिँ मलाई लाग्छ सफल भएको जस्तो। र हजुरहरूलाई धेरै धेरै धन्यवाद छ आजको यस सभामा उपस्थित भइदिनु भएकोमा। र कतिजनाले यस सभालाई सफल नहोस् र आजको यो सङ्गठन एकजुट नहोस् भनेर तोड्ने पनि प्रयास गरे, तर उहाँहरूको त्यो प्रयास विफल भएर गयो। राजु, म धन्यवाद दिन चाहन्छु हाम्रो प्रत्येक युनिट जसले चाहिँ डुवर्स नेवार प्रधान एसोसिएसनमा युनिट गठन गरेर आज यहाँ उपस्थित भइदिनु भयो। र हामी यसै त हामीले 10 बजेको टाइम दिएको थियौँ, तर धेरै टाढा टाढाबाट बाग्राकोटदेखिको जयगाउँ आउनु कम्ती यो होइन, निकै लम्बाइ बाटो हो। र उहाँहरू अलिक ढिलो पुग्नको कारणले हाम्रो मिटिङ पनि अलिक विलम्ब भयो सुरु गर्नुमा। र हजुरहरूको म बेसी समय लिँदिनँ कि हाम्रो आउँदो वक्ताहरू छन्, उहाँहरूले पनि धेरै शिक्षाको बारेमा, संस्कृतिको बारेमा सम्झाउने छन्। र हजुरहरूलाई म चाहिँ एउटै विनम्र निवेदन गर्न चाहन्छु कि हामी चाहिँ एकजुट भएर हाम्रो सन्तानको भविष्यलाई उज्जवल बनाउनुको निम्ति सबैको सहयोग चाहियो। यो होइन कि आज मिटिङ सुनेर जानुभयो, भोलि गएर बिर्सिनु भयो, त्यसरी हुँदैन। खट्नु पर्यो, समाजलाई एकजुट पार्नु पर्यो। आज समाजको उत्थान कसरी गर्ने? हामी पनि पोस्ट लिएर घरमा सुतेको भएदेखि आज तपाईँहरू यसरी भेला हुनुहुन्थेन। खट्नुपर्छ, समाजको लागि निस्किनु पर्यो, निस्वार्थ भावले हिँड्नु पर्यो। हामीमा न हामीलाई घर चाहियो न केही चाहियो, न हामीलाई ओबिसी चाहियो कि मेरो नानीहरू सबै बिहा भइसकेको छ, तर पनि जसको बनिएको छैन, जुन नेवार सन्तानको भएको छैन उहाँहरूलाई त के गरिदिउँ। यही हो हाम्रो उद्देश्य कि आफ्नो नेवार सन्तानलाई चाहिँ कुनै प्रकारको कमी भए हामी सबसमय उहाँहरूको साथमा उभिनेछौँ। हाम्रो उद्देश्यहरू धेरै छन्। हामी त चाहँदैछौँ कि हाम्रो नेवारको चेलीहरू, कतिपय हाम्रो चेलीबेटीहरू अर्को जातिसँग पनि बिहा हुन्छ। कोही बिहारीसँग, कोही मारवाडीसँग, कोही बङ्गालीसँग बिहा गर्ने बेलामा त बिहा गरेर लान्छन् या भागेर जान्छन्, तर लगिसकेपछि चाहिँ 1-2 वर्षमा टर्चरिङ सुरु हुन्छ। त्यो चेलीबेटी या त झुन्डेर मर्नुपर्छ या आगो लगाएर सुसाइड गर्नुपर्छ। र यसको लागि पनि हामीले सोचेको छौँ कि आउँदो भविष्यमा कुनै पनि हाम्रो नेवारको चेलीबेटीहरू परजातिसँग गएछ भने हामी डुवर्सका नेवार प्रधान एसोसिएसनको माध्यमबाट उहाँलाई हामी एउटा लिखित रूपमा हामी एउटा त्यो प्रिन्ट आउट नै गर्नेछौँ। जुनै पनि नेवारको छोरी अर्को जातसँग गएछ भनेदेखि चाहिँ त्यो बिहा, जसले चाहिँ बिहा गर्यो उहाँलाई हामी नेवार प्रधान के अरे डुवर्स
नेवार प्रधान एसोसिएसनको माध्यमबाट चाहिँ लिखितमा एउटा हामी पेपर सबमिट गर्नेछौँ कि यो नेवारको छोरी चेलीलाई चाहिँ विगत दिनमा कुनै पनि असुविधा भयो या उहाँले सुसाइड गर्यो या टर्चरिङ भयो भने चाहिँ त्यति बेला यो डुवर्सका नेवार प्रधान एसोसिएसन चाहिँ खडा हुनेछ। र हामी चाहिँ जोड्ने पर्ने छौँ। हाम्रो धेरै सन्तानहरूले परजात पनि बिहा गरेको छ, कसैले तामाङ बिहा गरेको छ, त कसैले छेत्री, त कसैले के। र हामी चाहिँ चाहन्छौँ नेवारमा नफुटोस्, नेवारलाई एकजुट पारौँ। आज धेरै जग्गामा मैले सुनेको छु नेवारहरूले आदिवासी पनि बिहा गरेको छ, तर त्यसलाई हाम्रो समाजले बहिष्कृत गरेर समाजदेखि बाहिर राखेको छ। र हामी चाहन्छौँ यो मञ्चमा चाहिँ जम्मै नेवारलाई चाहिँ एकजुट पारौँ र एकमुष्ट पारेपछि चाहिँ हाम्रो जनसङ्ख्या हामीले देखाउन सक्छौँ। यदि हामीले नेवारले अर्को जातको बिहा गरेछ भने हाम्रो समाजदेखि बहिष्कृत गर्न थालेपछि त हामी त फुट्दैछौँ, नेवारको सङ्ख्या हामीले घटाउँदैछौँ। र हामी तोड्नेपट्टि नगएर जोड्नेपट्टि लागौँ। र कुनै नेवारले अर्को जातको ल्याएर समाजदेखिको बहिष्कृत छ, या कुनै नेवार हिन्दू नभएर क्रिस्चियन होला, बुद्धिस्ट होला, कुनै पनि जातको होस्, कुनै पनि धर्मको होस्, जब उसले नेवार लेख्छ भनेदेखि त्यो हाम्रो यो एसोसिएसनको मेम्बर हुनसक्छ। र हामी चाहिँ डुवर्समा सबैलाई अँगालेर नै हिँड्ने र कुनै पनि महानुभाव होइन म यो डुवर्सको नेवार प्रधान एसोसिएसनमा म जडित हुन चाहन्छु भने उहाँलाई हामी दुई हात लिएर उहाँलाई अँगाल्न चाहन्छौँ। हामी एक दुईजनाले मात्रै यो सङ्गठन चल्ने होइन, तपाईँहरूको सहयोग, तपाईँहरूको साथ, तपाईँहरूको मेहनत जम्मै चाहियो। हामीलाई धन पनि चाहियो, मन पनि चाहियो, धन पनि चाहियो, सबै कुरो चाहियो हामीलाई। किनकि यो हाम्रो लागि हो, हामी नेवार हौँ। कुनै नेवार यदि असुविधामा परे हामी समस्त नेवार मिलेर उसलाई मद्दत गर्दाखेरि सजिलो पर्छ हामीलाई। हामी त यहाँ त त्यो नेवारलाई एउटा नेवारलाई के भएछ भने त्यसलाई त परेको रहेछ, मलाई त परेको छैन, हामी त्योपट्टि नजाउँ। हामी एकजुट हौँ। कुनै नेवारलाई हामी यत्रो डुवर्समा बसोबास गर्छौँ, कुनै नेवारलाई साह्रै सिकस्त बिमारी भयो अरे, इलाज गर्ने पैसा छैन, के गर्ने त्यति बेला? हामी नेवारहरूले प्रत्येक घरबाट 100 रुपियाँ गरेर दियो भने पनि त्यो हाम्रो नेवारको इलाज हुनेछ। यो जबसम्म हामी एकजुट हुँदैनौँ यो सम्भव छैन। हामीले अरूबाट सिक्नुपर्छ। सरकारबाट चाहिँ कसरी ल्याउने त्यो त हामी छँदैछौँ। र हाम्रो चाहिँ के एउटा बानी छ, आज सरकारमा टिएमसी छ, हामी गर्छौँ बिजेपी, भोलि बिजेपी आउँछ हामी गर्छौँ गोजोमुमो। अनि सरकारमा जो बसेको छ डाडु बन्यो त उसको हातमा हो नि त, पैसा कौडी खान त जो सरकारमा बस्छ उसको हो नि त। हामी त उसलाई सपोर्ट गरे पो उसले पैसा दिने हामीलाई, हामी त उल्टो खेद्छौँ नि। फेसबुकमा हेर्नु हुँदै होला, टिभीमा हेर्नु हुँदै होला, पेपरमा हेर्नु हुँदै होला, अहिले मुस्लिमहरू फेरि बिजेपी हुन थाले, किनकि छाँटकाँटा हो बिजेपी गाउँनेछ। हेर्नुहोस् है कति बाठे जात, किनकि उहाँलाई सरकारबाट लिनु छ। हामी चाहिँ कोही गरे त्यो बिजेपी या कोही गरे टिएमसी, ल दिइरहेको त त्यही सरकारमा जो छ उसले दिइरहेको छ। हामी पनि टिएमसी गर्थ्यौँ भनेर 48वटा घर ल्यायौँ, बिजेपीमा भाग ल्याउने सक्थ्यौँ हामीले? जुन सरकार राज्यमा जसको शासन छ उसलाई सपोर्ट गर्नु पर्यो हामीले, तब फेसिलिटी पाउनु पर्यो। हामी त उल्टो खेद्छौँ। आज हामी बाजु गणेश बहादुर प्रधान र म खुदै कमल प्रधान, हामी दुईजना जुन चाहिँ डुवर्समा बोर्ड बनिएको छ, गोर्खा बोर्ड, तराई डुवर्स सिलिगुडी डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड, हामी दुई भाइ मेम्बर, बोर्डका मेम्बर। हामी दिदीले पैसा दिएको छ, यसको अघि 3.5 करोड रुपियाँ दियो, यसपालि पनि 10 करोड रुपियाँ दिएको छ। तर जुन उद्देश्य लिएर
सरकारले बोर्ड बनाइदियो, त्यो सक्सेस भएन। हामीले चाहेको थियौँ कि डुवर्समा बोर्ड बनेपछि चाहिँ प्रत्येक जातिले आफ्नो आफ्नो कम्युनिटीले कुनै किसिमको सुविधा पाउँछ होला भन्ने, तर त्यो भएन। त्यो 3.5 करोड रुपियाँमा भवन बन्ने, एउटा भवन यी खोक्लामै, हजुरहरूलाई थाहा होला, खोक्लामै कम्प्लिट हुनु आँटेको छ। हिजो उद्घाटनको लागि 12 तारिकको दिन हामीलाई पनि निमन्त्रणा आएको थियो, तर उद्घाटन भएन। चामुर्चीमा एउटा बनिएको छ, चामुर्ची पनि भएको छैन उद्घाटन। लुक्सानमा एउटा बनिएको छ, त्यो पनि भएको छैन। अनि अझै एउटा सिलिगुडीमा 2018 मा 80 लाख रुपियाँ छोडेको बोर्डको माध्यमबाट, त्यो अहिलेसम्म बनिएको छैन। त्यो चाहिँ किनभने जग्गा नपाएर। सिलिगुडी जस्तो जग्गामा जग्गा पाइएन गोर्खा भवन बनाउनुको लागि। र यसपालि जुन चाहिँ 10 करोड पसेको छ, फेरि भवन बनिने हो। र जुन चाहिँ 15वटा जाति लिएर जुन गोर्खा डुवर्सको गोर्खा बोर्ड बनिएको थियो, त्यसमा चाहिँ चेयरम्यान हुनुहुन्छ हाम्रो मोहन शर्माज्यू। दाइ मोहन शर्मा हाम्रो बोर्डको चेयरम्यान। र यो जुन 10 करोड रुपियाँ योपालि पसेको छ, त्यसबाट चाहिँ हामी नेवार कम्युनिटीबाट चाहिँ भाजु गणेश प्रधान र मैले चाहिँ प्रत्येक मिटिङमा हामी डिमान्ड राख्छौँ कि हाम्रो नेवारको लागि के पाउने, हामीले छुट्टै हामीलाई के दिनुहुने, त्यो कुनै प्रकारको फेसिलिटी छैन। हाम्रो डुवर्समा बसोबास गर्ने नेवारहरू सबै सम्पन्न छैनन् नि। कसैको अवस्था बहुतै खराब छ। त्यो घर पनि छाप्रो टारेर बसेको हुन्छ प्लास्टिक लगाएर। र हाम्रो चाहिँ विचार, हामी दुई भाइको, कि कमसेकम सरकारको थ्रुबाट एउटा टिनको पक्काको घर भए पनि 2-2.5 लाख रुपियाँको घर दिउँ। 10-10 करोड रुपियाँ दिएको छ। त्यो 1 करोड 15 लाखमा जुन भवन बनिँदैछ, त्यो 1 करोड 15 लाखमा त 5वटा घर बनिन्छ नि त। 5जना मान्छेले घर पाए नि त। बर्खामा रुजीभिजी बस्नुभन्दा त सरकारले दिएको घरमा पनि त बस्न सक्ने थियो। यो डिमान्ड हाम्रो। तर सरकारले त पैसा दिइरहेको छ, तर हाम्रो यहाँ जसले चाहिँ सञ्चालन गर्छन् उनीहरूले चाहिँ खालि अहिले त सुन्नुभएको होला नि काटमनी भन्ने। सुन्नुभएको थियो यसको अगाडि काटमनी भन्ने के हो? पहिला जिटी भन्थे, त्यहाँबाट फेरि काटमनीमा आयो। अब यो काटमनीको लागि चाहिँ त्यो सानो सानो घर बनायो भने त अब कसैले 2 लाख 2.5 लाखको घर पायो भने त त्यहाँबाट कहाँ काटमनी माग्ने? त्यो त सकेन नि दिनु, त्यो कम्ती सानो एमाउन्ट। अब 1 करोड 15 लाखको भनेपछि त ठुलो आयो नि त, 15 लाख रुपियाँ आयो नि त। अन्त एउटा भवन बनिँदाखेरि 15 लाख पाउँदाखेरि त अन्त उफुक्क भएन? त्यस्तो कतिवटा भवन बनिने अब? किनकि सरकारले त सालै पछि पैसा दिने हो। र हामी भाजु गणेश प्रधान र कमल प्रधान चाहिँ बोर्डमा चेयरम्यानको आँखाको छारो भएको छैन। योहरूले चाहिँ खोज्यो, अरू कसैले खोजेन, यो 2 जनाले चाहिँ खोज्यो। र हामी दुई भाइलाई बिचमा त बोर्डबाट पनि निकालिदिनेसम्म धम्की आएको थियो। र हामी चाहिँ किन डराउनु? सत्यमा हामी बस्ने हो, सत्य बोल्ने हो। सरकारले दिएको कुरो हामी खोसेर भए पनि लिने हो। र अहिलेको जुग मागेर पाउँदैन, खोज्नुपर्छ। आफ्नो अधिकार जमाउनको लागि बोल्नु पर्यो, झगडा गर्नु पर्यो। जुन 48वटा घर भने नि तपाईँलाई मैले, त्यो 48वटा घर ल्याउनुलाई कति झगडा गऱ्यौँ हामीले। चेयरम्यानको टेबल धरि फटाउनु खोज्यो हामीले, तब त्यो 48वटा घर पस्यो। र धेरैले भन्नुहुन्छ बगान मिटिङ गर्नु जाँदाखेरि हामीले त्यो 300 रुपियाँ दिएको थियो, त्यो के गर्नुभयो भने? त्यो हेर्नुहोस् है, त्यो 3 वर्ष अगाडि दिएको 300 रुपियाँ अहिले पनि हिसाब खोज्दैछ। उहाँहरूले यो सोच्नुहुन्न कि 48वटा घर चाहिँ कहाँबाट आयो? आज माइनोरिटीको जुन पेपर्स हामी दिन्छौँ तपाईँहरूलाई, सर्टिफिकेट माइनोरिटी, नेवार माइनोरिटी भन्ने आउँछ, त्यो सर्टिफिकेटको लागि कलकत्तासम्म कुदेर त्यहाँनिर लाखे डान्स देखाएर दुनियाँ यो गरिवरी ट्राइबल मिनिस्टरलाई खुसी पारेर 2016-17 मा हामीले सर्टिफिकेट हासिल गर्यौँ। त्यो 300 रुपियाँ चाहिँ तपाईँहरूले दिनुभएको थियो भनेर हामी कुद्यौँ। बिचमा कतिवटा बगानमा मिटिङ गर्नु सकेन हाम्रो एक्जिक्युटिभहरूले।
उहाँहरूलाई हामीले दायित्व दियौँ कि तपाईँहरू आफ्नो आफ्नो बगानमा मिटिङ गर्नु। त्यो हामीले 300 रुपियाँ दिएको चाहिँ खोइ अब आयो कुरा त्यही। अन्त मैले भने हाम्रो एक्जिक्युटिभलाई तपाईँ यस्तो गर्नुहोस्, त्यो 300 रुपियाँ चाहिँ जसले खाएको छ उसलाई बोलाइदिन्छु, जे भन्नु छ उहाँलाई भन्नुहोस्। मान्छे भेला पार्न सक्नुहुन्छ? उहाँले भेला पार्नुभयो, हामी गयौँ उहाँहरूलाई बुझायौँ, उहाँ क्लियर हुनुभयो। अहिले उहाँहरू एक्टिभ भएर खट्नु हुँदैछ। हामीलाई के छ नपुग्दा हामीलाई के छ? म बिहान 7 बजीदेखिको बाजु गणेश प्रधान र आरबी प्रधान बिहान 7 बजी त्यो बाइकमा घरबाट कालचिनी आउनु पर्ने, घरबाट कालचिनी पुग्दा पुग्दा यो आँखाको यो सेतो हुन्थ्यो क्या त, हुस्से लागेर। राति फेरि घर पुग्दाखेरि फेरि बाइकमा जानु पर्यो। त्यस्तो जाडोमा पनि खटेर आज हाम्रो सायद युवा केटाहरूले यति गर्दैन होला, म 60 वर्ष पुग्नु लाग्यो त म आफ्नो जातिको लागि, आफ्नो सन्तानको लागि म खट्ने हो। जबसम्म मेरो शरीर चल्छ म आफ्नो सन्तानको लागि हमेसा तत्पर रहनेछु, म खट्नेछु। हुन त मलाई न घर चाहियो न कुनै के चाहियो है, तर चाहियो मलाई होइन, मेरो सन्तानलाई चाहियो। नि त मेरो सन्तानलाई दिलाउनुको लागि को अगाडि बढ्दिने? यो डुवर्सको नेवार प्रधान एसोसिएसन जसले चाहिँ पद ग्रहण गरेर बस्नु भएको छ उहाँहरूले खट्नु पर्यो नि त। र आज हाम्रो कतिजना मेम्बर्स यहाँ आज उपस्थित हुनु भएन, उहाँहरूलाई चाहिँ पद चाहियो अरे, ठुल्ठुलो पद चाहियो। अनि पद उहाँहरूलाई हामीले दियौँ, कामको लागि खट्नु पर्यो नि त। पद लिइसकेपछि त समस्त डुवर्सका नेवारहरूलाई एकजुट पार्नुको लागि त खट्नु पर्यो नि त, कुद्नु पर्यो, पैसा हाल्नु पर्यो। गाडी कुदाएर पानीले कुद्ने होइन, पेट्रोल हाल्नु पर्यो। 90 रुपियाँ लिटर भइसक्यो पेट्रोलको दाम। पैसा हाल्नु पर्यो, खाना खानु पर्यो, बिहान निक्लेर राति घर पसन्नको लागि। उहाँहरू घरबाट ननिक्लिने, पैसा पनि ननिकाल्ने, तर पद भने ठुलो चाहियो। वीरपाडामा मिटिङ भयो, उहाँलाई हामीले तपाईँ वीरपाडा एरियाको जिम्मा दिएर आफ्नो एरियामा तपाईँ युनिट गठन गर्नुहोस् भनेर, त्यो पनि सक्नु भएन। हाम्रो भाजु आरबी दाइ उहाँले फोन गरी गरी आफ्नो सन्तानहरूलाई भेला पारेर, मैले मेरो थ्रुबाट, भाजु गणेश प्रधानले आफ्नो थ्रुबाट, आरबी दाइले आफ्नो थ्रुबाट जम्मैलाई भेला पारेर मिटिङ गऱ्यौँ। आफ्नो यसमा ऊ एकदम ठुलो पोस्ट। यसरी भेला भएर मान्छे बसेपछि हामीले बुझाउनु पर्यो नि त, यो डुवर्सको नेवार प्रधान एसोसिएसन के हो, किन गठन गर्नु पर्यो, यसको उद्देश्य के हो, यसले हामीलाई के सुविधा पाउँछ, हामीले त बुझाउनु पर्यो नि त। गाउँ बस्तीको मान्छेले त बुझ्दैन, बुझाउनु पर्यो नि त। न उसले आफूले बुझेको छ, न अरूलाई बुझाउने टाइम दिन्छ। माइक्रोफोन पाएपछि बिहानदेखिको बेलुका पार्दिने, यो तरिका होइन नि। ठुलो पोस्ट मात्रै खोजेर होइन, खट्नु पर्यो त, काम गर्नु पर्यो, आफ्नो सोर्स लाउनु पर्यो, कहाँबाट चाहिँ निकाल्नु पर्ने हो फन्ड। र हाम्रोमा धेरै नेवार त हुन त बहुत बाठे जात हो, साउजी हो, हुनु पनि जति जग्गा हामी घुम्यौँ नि प्रत्येक नेवारकै दोकान छ। 100मा 80-90% दोकान रहेछ नेवारहरूको। गर्व पनि लाग्छ, तर त्यो एकजुट चाहिँ हुन नखोज्दो रहेछ नेवारहरू। आज फला जग्गा मेरो दोकानै बन्द गर्नु सक्दिनौ भन्ने, कोही छुट्टी नै पाएन हो भन्ने, यो सब कमी छ हामीमा। अरू जातमा त्यो छैन। अरू जातमा हेर्नुहोस्, केही परोस् त गाडी निस्किन्छ उनीहरू। आदिवासीले हेर्नुहोस् न, तीरध्वनि लिएर निक्लिनुपर्छ भनेर यो सबले तीरध्वनि बोकेर अब केललाई नै हाल्नुलाई जस्तो बाटोमा तीरध्वनि लिएर घुमिरहेको हुन्छ। हाम्रो नेवारहरू छैन। त्यो मुस्लिमहरू हेर्नुहोस् त, उनीहरू टसदेखि मस हुँदैन। आफ्नो मौलवीले एकपल्ट त्यो मस्जिदमा भनिदिएपछि हुरुरु निस्किन्छ, त्यो भेडा निक्लेको जस्तो। कहाँ हाम्रो नेवारहरू निक्लिने होला? कसरी हामी एकजुट हुने? देखाउनु पर्यो नि त सरकारलाई त, हामी नेवार चाहिँ डुवर्समा यति छौँ भनेर टाउको देखाउनु परेन। हाम्रो त कहाँ निक्लिने र? आज कसलाई के काम पर्यो अरे, भुल कहाँ जानु पर्ने अरे,
आज हेर्नुहोस्, हामी जब जब सङ्गठनको लागि बाहिर निस्क्यौँ त्यति बेला नै सरकारको अहिले त दुवारे सरकार कहाँ इलेक्सनको मिटिङ, हामीले तर दुवारे सरकार पनि त्यसलाई सबैलाई ओभरलुक गर्दै हामीले हाम्रो सङ्गठनको काम गरेको र आज तपाईँहरू यसरी भेला हुनुभयो र धेरै लामो नबोल्नु होला, बोल्दै गयो भने अझै 2-3 घन्टा अझै जाला र मेरो आउने वक्ताहरू पनि छन्, उहाँहरूको पुण्य मुखारबिन्दबाट धेरै राम्रो राम्रो कुराहरू, हाम्रो उद्देश्यहरू, भविष्यमा यो डुवर्सको नेवार प्रधान एसोसिएसनले के गर्ने, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, हाम्रो संस्कृतिको बारेमा धेरै कुराहरू छन् र हजुरहरूको समय बेसी नलिई म मेरो वक्तव्यलाई यही समाप्त गर्दै हजुरहरूलाई फेरि एकचोटि जो जो लप्पा, अलिक जोडसँग जो जो लप्पा। धन्यवाद। समस्त जिएनपीका सदस्यहरूलाई, जस्तै बाग्राकोटदेखिको सुनकोटसम्मको हाम्रो नेवारी सन्तानहरू आज हामीले बोलाएको यस सभामा उपस्थित भइदिनु भएकोमा मरी धन्यवाद टक्राउँदछु। साथै धन्यवाद छ हाम्रो जयगाउँ जिपी2का हाम्रो डिएनपीका सदस्यहरूलाई, उहाँहरूले धेरै सहयोग गरिकन हाम्रो यस आजको सभालाई सफल बनाउनको लागि आफ्नो योगदान दिनुभएकोमा मेरो तर्फबाट मरी धन्यवाद टक्राउँदै र हजुरहरू आज यस सभामा उपस्थित भइदिनु भएकोमा म हर्षको साथमा हजुरहरूलाई भन्न चाहन्छु कि आगामी दिनमा हामीले जुन प्रकारको कमिटी गरेको छौँ कि सरकारबाट कुनै पनि सहुलियत आएछ भने प्रत्येक युनिटबाट हामीले 2 जना गरेर लिएको छौँ र यो नसोच्नु होला, यो कमिटीले चाहिँ, यो डिएनपीएको कमिटीले चाहिँ सायद लुकाएर होला, ढाँटेर होला, छल गरेर होला आफ्नो सङ्गठन बढाउनको लागि तत्पर छ भनेर, तर होइन, हामी कुनै पनि काम गर्छौँ एकदम खुलस्त रूपमा ट्रान्सपेरेन्सी राखेर र प्रत्येक युनिटबाट नै हामीले सेन्ट्रल कमिटीमा लिएको छौँ र तपाईँहरू आज यो सभामा उपस्थित हुइदिनु भयो, धेरै धेरै धन्यवाद। र अब खानापिनाको व्यवस्था माथि छ र हजुरहरू जम्मैले प्रत्येक आउनुभएको सदस्यहरूले चाहिँ खानापिना खाएर मात्रै प्रस्थान गर्नु होला। धन्यवाद। बाजु इन्द्रजित प्रधानज्यूको सुपुत्र माइलाई कान्छा छोरा र उहाँ अहिले चिलाउनेमा धेरै नै एक्टिभ हुनुहुन्छ र उहाँले चिलाउने सामसिङ इलाका हामीले अवश्य पनि कभर गर्न सक्छौँ भन्ने आशा राख्दै उहाँलाई हामी जोरदार ताली दिएर सहसचिवको पदभार सुम्पिरहेका छौँ र म हाम्रा जयगाउँ युनिटको सांस्कृतिक टोलीलाई अनुरोध गर्दछु तपाईँहरू आएर आफ्नो यो बाजा गाजा रेडी गर्नु। कुमारीको मन्दिर अलगै छ र यो संस्कार संस्कृतिलाई हामीले पनि हाम्रो भेगमा अपनाउन सके अति नै उत्तम हुने थियो। यो संस्कार र संस्कृतिभित्र आउने गर्छ र यो नृत्य चाहिँ कुमारी नृत्य विशेष गरिकन देवी नृत्य हो र यसलाई अखिल भारतीय नेवार सङ्गठनको तत्वावधानमा 2018 सालको 1 महिना व्यापी तालिम केन्द्र काठमाडौँ स्थित ठिमी भक्तपुर ठिमीमा खोलिएको थियो। त्यति बेला भाग्यवश भनौँ या दुर्भाग्यवश भनौँ म बुढो मान्छे पनि ट्रेनिङ लिन पुगेको थिएँ र मेरो साथमा एकजना छोरी मायाजु सीमा प्रधान जयगाउँबाट हामी गएका थियौँ। त्यसरी नै बाख्राकोटबाट अमर प्रधानज्यू अनि बानरहाट लखीपाडापट्टिबाट सुजन्ती प्रधान जानुभएको थियो र हामी चाहिँ जयगाउँमा आएर 2 जना मिलेर यो जुन कुमारी नृत्य गर्दैछन् अहिले यो चाहिँ दोस्रो छिमल हो। पहिलो छिमल हाम्रो निक्लिसक्यो, अलिक ठुल्ठुलो भइसकेको छ। यो चाहिँ दोस्रो छिमल, हाम्रो तेस्रो छिमल बच्चाहरू, सानो सानो बच्चाहरू रेडी भइसकेको छ। भन्नुको तात्पर्य यसमा अखिल भारतीय नेवार सङ्गठनको ठुलो योगदान रहेको छ र त्यो योगदानलाई हामीले बिर्सनु हुँदैन। तर
यहाँ अखिल भारतीय सङ्गठनलाई जोरी खोज्न अखिल भारतीय नेवार सङ्गठनसँग कम्पिटिसन गर्न चाहिँ खोलिएको सङ्गठन यो डिएनपिए कतै होइन। हामी अखिल भारतीय सङ्गठनलाई हाम्रो डुवर्स भेकमा वा अल ओभर इन्डियामा माउ संस्थाको रूपमा हाम्रो प्यारेन्ट संस्थाको रूपमा हामीले मानेर ल्याएका छौँ। आज पनि मान्छौँ, हिजो पनि मान्थ्यौँ, भोलि पनि मान्नेछौँ। यस कारणले अखिल भारतीय नेवार सङ्गठनलाई बचाइराख्नु पनि हामी डिएनपिएको पनि ठुलो दायित्व रहन्छ भन्ने आज यस मञ्चबाट हजुरहरूलाई कुरस्थ गर्न चाहन्छु। र अब तपाईँको समक्षमा आजको यो जुन तारतम्य, हामी सेन्ट्रल कमिटी त 5 जना 6 जना छौँ यहाँ अहिले, नयाँ कमिटी अहिले बनिए, तर यो हलमा बिहानदेखि खट्ने, झन्डा गाड्ने, एभ्रिथिङ सबै कुरोहरूको व्यवस्था मिलाउनुमा भर्खरै मात्र गठित भएको जयगाउँ GP2 का हाम्रा पदाधिकारीगणहरूको साथै उहाँका सहयोगीहरूको बहुत ठुलो हात छ। र म एकपल्ट परिचय आफै होस्ट भएर आफै खदा लाउनु त मिल्दैन, तर उहाँहरूको परिचय चाहिँ हजुरहरू समक्ष साट्न गइरहेको छु। र उहाँहरू जयगाउँ पनि हुनुहुन्छ, म यहाँ नाम बोलाउने छु, तपाईँहरू मञ्चमा आएर आफ्नो परिचय दिनुहोला। र जयगाउँ GP2 युनिटका प्रेसिडेन्ट हुनुहुन्छ भाजु प्रदीप प्रधानज्यू, यहाँ मञ्चमा आएर तपाईँले परिचय दिनुहोस् अनि उभिनुहोस् एकछिन। सोही प्रकारले भाइस प्रेसिडेन्ट हामीले 2 जना राखेका छौँ हुनुहुन्छ। भाइस प्रेसिडेन्टमा भाजु बसन्त प्रधानज्यू अनि अर्को भाइस प्रेसिडेन्ट हुनुहुन्छ भाजु नवराज प्रधानज्यू, उहाँलाई पनि मञ्चमा आएर उभिदिनु अनुरोध गर्दछु। यस्तै प्रकारले सेक्रेटरीमा हुनुहुन्छ भाजु रोशन प्रधानज्यू, उहाँलाई पनि मञ्चमा आइदिनु अनुरोध गर्दछु। भाजु नवराज प्रधान भाइस प्रेसिडेन्ट। जोइन्ट सेक्रेटरी हुनुहुन्छ, मैले अलिकति भुल गर्दैछु, प्रेसिडेन्ट प्रदीप प्रधानज्यू हुनुहुन्छ भानुभक्त टोल जयगाउँबाट, बसन्त प्रधानज्यू हुनुहुन्छ रामगाउँ जयगाउँबाट, नवराज प्रधानज्यू बसन्त प्रधान देवकोटा टोल जयगाउँबाट, नवराज प्रधान प्रगति टोल जयगाउँबाट, रोशन प्रधान पनि प्रगति टोल जयगाउँबाट। अब जोइन्ट सेक्रेटरी हुनुहुन्छ भाजु हेमन्त प्रधान प्रगति टोलबाट, हेमन्त प्रधान। अनि अर्का जोइन्ट सेक्रेटरी हुनुहुन्छ भाजु हेमन्त कुमार प्रधान सुभाषपल्लीबाट। अब कोषाध्यक्षमा हुनुहुन्छ भाजु भीम प्रधान, प्रगति टोलै छ है, यहाँ त प्रगति टोल मात्रै बेसी भयो त, भाजु भीम प्रधान। एसिस्टेन्ट केसियरमा हुनुहुन्छ गुम्पा रोड प्रगति टोलबाटै भाजु हेमन्त प्रधान। अब आज कलेक्सन कति भयो त्यो अहिले भरे हामी बुझ्छौँ। हाम्रा यहाँहरूको साथमा अझै हाम्रा जयगाउँ GP2 का भाजु महेशजीले हामीलाई सहयोग गर्नुभएको छ। महेशजी लता प्रधान, महेशजी हाम्रो बुहारी, महेशजी अर्को बुहारी, बुढो मान्छे सबै बुहारी पर्छ, नाम पनि लिन मिलेन, उहाँहरूलाई धन्यवाद दिँदै एकपल्ट चाहिँ अब सबैको लागि जोरदार ताली। जयगाउँमा अहिले अष्टमत्रिका र भैरवकाली रेडी भइसकेको छ। युनिफर्म जुन ड्रेस कुमारीले लगाएको ड्रेस छ, यो ड्रेस मात्र काठमाडौँ भक्तपुरबाट किनेको नेपालको पैसा 75,000 रुपियाँ लाग्यो। अब इलेक्सनमा धिमे आउँछ बाजा, एउटा धिमेको नेपाली रुपियाँ 10,000 रुपियाँ लागेको छ। र यो सबै जयगाउँको नेवार सङ्गठन, अखिल भारतीय नेवार सङ्गठनका शाखाका हाम्रा भाजु महेशजीहरूले हामीलाई दिएर हामीले किनेका छौँ। कुनै सरकारले हामीलाई सहयोग गरेको छैन। त यो डिएनपीबाट हामी आशा राख्छौँ वा हामी खोज्छौँ कमसेकम हाम्रो संस्कृतिको जगडाको निम्ति हामीलाई सरकारले के कस्तो योगदानहरू दिन सक्छ, के हामी पाउन सक्छौँ, त्यो पनि हामी ल्याउन कोसिस गर्नेछौँ। र यो अष्टमत्रिका नृत्य अनि भैरवकाली नृत्य, अब शेष 2टा नृत्य हामीले गर्न सक्यौँ भने हामी जयगाउँ अखिल भारतीय नेवार सङ्गठन साथसाथै डिएनपी युनिटद्वारा सारा डुवर्सभरि नै हाम्रो नेवारहरू जसले नेवारी संस्कृति नृत्यहरू देखेका छैनन् उहाँलाई देखाउनको लागि हामी अग्रसर भएर अघि बढ्नेछौँ। मात्र हजुरहरूले आफ्नो भेकमा यदि गर्न चाहे खण्डमा हामीलाई जानेर आउने गाडीको व्यवस्था चाहिँ गरिदिनुपर्छ। त्यति चाहिँ गरिदिनु भयो भने हामी हाम्रो नानीहरूलाई कुनै पारिश्रमिक तपाईँहरू दिनु पर्दैन, किन यो हाम्रो लागि हो।
नत्र भने कुनै समयमा जयगाउँले सिक्किमबाट यस्तै नृत्यहरू गोडा 5-6 नृत्य मगाउँदाखेरि 2012 सालमा वा 13 सालमा 50,000 रुपियाँ लगानी गरेर हामीले यो नृत्यहरू हेर्न पाएका थियौँ। हो कि होइन जयगाउँहरू भन्नुहोस् त? हेर्नुहोस् 2012 मा 50 त यो नृत्य त्यति सजिलो लरतर जहाँसुकै पाइँदैन, मैले अघि नै भनिहालेँ। तर हामी डुवर्सको लागि उपलब्ध गराउनेछौँ र तपाईँहरूले आफ्नो आफ्नो इलाकामा समय दिनुभयो भने यो नृत्यहरू लिएर हामी उपस्थित हुन सक्छौँ। र अब तपाईँहरूको समक्षमा मेरो वार्तालाई यहीँ विराम दिँदै म अब निम्त्याउन चाहन्छु विभिन्न मुद्दालाई छुएर कोषको मुद्दादेखि नियमावलीदेखि मेमोरेन्डमको विचारहरू सबै तपाईँहरू समक्ष साझा गर्नका निमित्त म हाम्रा मेरुदण्ड, मैले अघि भनेको थिएँ मेरुदण्ड, हाम्रो अहिलेको 4G 5G नेटवर्क पनि अहिले त 2G चल्दैन, अहिले 2G त टुई घुम्छ मात्रै, केही पनि चल्दैन। 4G र 5G को जमाना छ र यो 4G को 5G को जमानाको मेरुदण्ड कोषाध्यक्ष लगायत प्रवक्ता अनि उहाँलाई अनुरोध पनि गर्न चाहन्छु कि हाम्रो जति पनि युनिट आज प्रेजेन्ट भएका छन्, उपस्थित भएका छन्, उहाँहरूको अध्यक्ष र सचिवलाई पनि हामी यहाँ मञ्चमा निम्त्याएर उहाँले नै निम्त्याउनु हुनेछ। हाम्रो मायाजुहरूलाई मञ्चमा आएर तयार भएर बस्दिनु होला। हाम्रा आजको यस भेलामा उपस्थित हुनुभएका विभिन्न युनिटका प्रेसिडेन्ट अनि सेक्रेटरीज्यूलाई हामी स्वागत जनाउनेछौँ र परिचय साट्नेछौँ। र आउनुहोस्, निम्त्याउन चाहन्छु कोषाध्यक्ष, उहाँहरू बस्नुहोस्। पहिला इन्ट्रोडक्सन हाम्रा मेरुदण्ड राजेश प्रधानज्यू, हेमिल्टनगञ्ज कोषाध्यक्ष। धन्यवाद गणेश दाई। डुवर्स नेवार प्रधान एसोसिएसनको मेरुदण्ड जुन चाहिँ उपाधि दिनुभएको छ, डबल एक्सल साइजबाट एक्सल भर्खरमा आइपुगेको छु। 2 महिना खटेर आशा छ यसलाई यो मेरुदण्डलाई स्ट्रङ राखी डिएनपीलाई अझै अघि लाने म कोसिस गर्नेछु। थ्याङ्क यू। हामी आज 2 महिना पश्चात जयगाउँको यो समाज कल्याण गोर्खा भवनमा यसरी उपस्थित हुँदा धेरै नै गर्व लागेको छ। एकपल्ट सबैले एकसाथ भन्नुहोस्, झी नेवा ख। धन्यवाद। अर्को कुरो, हामी डुवर्समा बसोबास गर्ने डुवर्सको नेवार प्रधान एसोसिएसन नाम राखेर हामीले जुन चाहिँ गरेको छौँ र हामी म यस मञ्चबाट सबैसँगलाई अनुरोध गर्न चाहन्छु, फेरि एकचोटि हामी डुवर्सली हौ। हजुर, डुवर्सको नेवार प्रधान एसोसिएसन आजदेखि सुचारू रूपमा अब आउँदो 3 वर्षसम्म यथावत रहनेछ। यस आजको गठनमा जति पनि हाम्रो कोसिस गरेको छौँ, हामीले सम्पूर्ण कुना ठाउँबाट गएर प्रत्येक व्यक्तिसँग भेटघाट गरी आफ्नो विचार, आफ्नो डिएनपीको उद्देश्यहरू राखेर उहाँहरूलाई बुझाइकन हामीले डिएनपीको अझै आउने प्लान र प्रोजेक्सनहरू जुन चाहिँ बताएर हामी तपाईँहरूलाई निम्ताएका छौँ। तपाईँहरू आइदिनुकोमा फेरि धेरै धन्यवाद। म धन्यवादकै क्रममा जाँदाखेरि सर्वप्रथम म धन्यवाद दिन चाहन्छु राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई। उहाँकै नेतृत्वमा जुन चाहिँ बोर्ड गठन भयो र बोर्डले गर्दाखेरि आज हामी नेवार जाति सर्व पश्चिम बङ्गालभरि सबैले चिन्न गएको छ। म धन्यवाद दिन चाहन्छु नेवार बोर्डको चेयरम्यान श्रीमान सुनिल प्रधानज्यू। उहाँको गाइडेन्स, उहाँको सपोर्टले गर्दा हामी अघि सुनिहाल्नुभयो 48वटा घर जुन चाहिँ हामीले डुवर्समा बाँड्न सक्यौँ, त्यो उहाँको निदान हो। हामी धन्यवाद दिन चाहन्छौँ चेयरम्यान डुवर्स गोर्खा बोर्डको श्री मोहन शर्माज्यूलाई। उहाँलाई हामीले एउटा मेमोरेन्डम चढाएको छौँ र उहाँले एउटा आश्वासन दिनुभएको छ कि डुवर्सबाट कुनै पनि फन्ड एलोट हुनुभएछ भने हामी 2वटा जुन चाहिँ जति पनि एमाउन्ट हुन्छ, 2टा रिप्रेजेन्टेटिभ जुन चाहिँ हाम्रो हुनुहुन्छ, उहाँको एमाउन्ट जुन चाहिँ फन्ड हुन्छ त्यो हाम्रो डिएनपीमा दिने उहाँले वाचा गर्नुभएको छ। हामी धन्यवाद दिन चाहन्छौँ फेरि एकजना डिस्ट्रिक्ट कोअर्डिनेटर, जसको माध्यमले गर्दा
पासाङ लामाज्यू, उहाँको माध्यमले गर्दा हामी धेरै अघि कलकत्ता प्रस्थान गर्ने र अरू कतिवटा कामहरू गर्ने उहाँले वाचा दिनुभएको छ। हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। विशेष कोषाध्यक्ष र प्रवक्ताको हिसाबले मलाई डिएनपीमा जहाँ राख्नु भएको छ, म धन्यवाद दिन चाहन्छु अध्यक्ष भाजु कमल प्रधानज्यू, मेरा आफ्नै बाजु, र भाजु गणेश बहादुर प्रधानज्यू, उहाँको दुईजनाको गाइडेन्समा म आज यहाँ तपाईँहरू समक्ष उपस्थित छु। भुल त्रुटि केही भएमा माफी माग्न चाहन्छु। सबभन्दा पहिलो कतिपय हिजोको जुन चाहिँ व्हाट्सएप ग्रुपमा एउटा मेसेज आएको छ, म धेरैचोटि कुनै पनि चिज लेख्नुभन्दा अघि 10 पल्ट सोचेर 10 पल्ट क्रियाकलाप गरेर 10 पल्ट सोधि त्यसपछि पर्मिसन लिएर मात्रै म त्यस मेसेजलाई चाहिँ व्हाट्सएप ग्रुपमा छोड्ने मेरो प्रत्येक दिनको काम हुन्छ। र त्यस व्हाट्सएप ग्रुपमा एउटा सानो जुन चाहिँ रुमर जुन चाहिँ जस्तो भयो कि बिरपाडा युनिटबाट हामी कोही पनि उपस्थित नहुने भनेर, र धन्यवाद दिन चाहन्छु बिरपाडा युनिटको हाम्रो हनी प्रधानज्यू र नारायण ज्यूलाई, जो उहाँ आज उपस्थित हुनुभएको छ बिरपाडाबाट, र साथै चिलौनीबाट हाम्रो मनोहरदी प्रधानज्यूलाई। अगुवा हुने मान्छेले हमेसा एउटा इङ्ग्लिसबाट प्रभाव छ, योर एक्सन सुड स्पिक लाउडर देन योर वर्ड्स। तपाईँको कर्म नै तपाईँको इज्जत हो, तपाईँको काम हो। र यहाँ कतिपय चाहिँ मुखले चाहिँ बोल्ने तर कर्म भने नगर्ने मान्छे पनि भेटियो। हामीलाई केही आपत्ति छैन। हामी आउँदो दिनमा कोही पनि नेवार सन्तानमा यस्तो कुनै व्यक्ति छ जसले यस संस्थालाई अगाडि लान चाहनुहुन्छ भने हामी दुई हात खोलेर तपाईँलाई स्वागत जनाउँदछौँ। यो संस्था मेरो होइन, समाज तपाईँको लागि म समाज होइन, मलाई समाज चाहिन्छ। समाजको खोजीमा म हिँड्नुपर्छ र समाजलाई अगाडि बढाउनको लागि सामाजिक हुनु बहुत जरुरी छ। हुनसक्छ मेरो कतिवटा व्यङ्ग्यहरू पर्सनल पनि गयो होला, तर जुन मान्छेको उद्देश्य डुवर्समा चाहिँ कर्मथलो हो, त्यो मान्छेले डुवर्सको जन्मथलोको भाव कहिले पनि बुझ्न सकिँदैन। र हामी डुवर्स हाम्रो जन्मथलो हो। हामी कुनै पार्कमा खेल्न गएनौँ। हामीलाई कसैले सानोमा सोद्धाखेरि हामी सेक्सन नम्बर 13, सेक्सन नम्बर 22, सेक्सन नम्बर 21मा घुमेर हुर्केर हामी त्यो बगानमा हुर्केको हामी आज यस ठाउँमा उपस्थित छौँ। यो तपाईँको डुवर्सको छोरा राजेश प्रधान यहाँ उपस्थित छ। मेरो हमेसा एउटा सम्मान लिएर म अगाडि लाग्नेछु। समाजलाई अगाडि लाने मेरो प्रयत्न हुन्छ र मलाई अरू केही चाहिएन, मलाई तपाईँहरूको साथ चाहियो। यस डिएनपिएमा म इङ्ग्लिसबाट एउटा कुरो भन्न चाहन्छु, तपाईँले देख्नु भएको होला। डिएनपिए डज नट डिस्क्रिमिनेट विथ द रेसेस, रिलिजन एन्ड कलर। यस डिएनपिएले तपाईँको छालाको रङ, तपाईँको धर्म र तपाईँको रेसेस लिएर कहिले पनि छुट्याउने छैन। हामी नेवार हौँ र नेवार रहनेछौँ। आज विशेष धन्यवादको क्रममा 2 महिनासम्ममा हामीले जहाँ पनि जसको घरमा पनि गएर हामीले मिटिङ या स्कुलमा कहीँ पनि हामी गएर मिटिङ गऱ्यौँ। म धन्यवाद दिन चाहन्छु ती माइजू आमा बुवा जसले पनि हामीलाई कमसेकम एक छाक जुन चाहिँ भुजाको व्यवस्था गर्नुभयो, खाना दिनुभयो। त्यो खाना खाएर हामीले आफ्नो कोसिस गऱ्यौँ र आज तपाईँहरू यहाँ उपस्थित छ। र हाम्रो तर्फबाट आज सम्पूर्ण आउनुहुने नेवार सन्तानलाई हामीले नेवारी समय बजी र ऐला साथै खानाको व्यवस्था गरेका छौँ। यो नखाइकन नजानुहुने मेरो अरू निवेदन छ। र यस क्रममा हामीले 2 महिनामा जुन चाहिँ युनिट फर्मेसन गऱ्यौँ, त्यस युनिट फर्मेसनको म नाम दिन गइरहेको छु। र त्यसपछि म एक एकजना गर्दै जुन चाहिँ आजको उपस्थित हुनुभएको छ उहाँको युनिटको प्रेसिडेन्ट र सेक्रेटरीलाई यहाँ बोलाइ उहाँलाई सम्मान फेलिसिटेसन प्रोग्राम गर्न गइरहेको छौँ। र हामीले सुरु गऱ्यौँ कालचिनी, बाख्राकोट, चमर्ची, चलौनी, जयगाउँ जेपी2, एनकेएस भन्नाले न्युल्यान्ड्स कुमारग्राम सुनकोश, रायमाटाङ, बानरहाट, आँगडा भाषा 1, आँगडा भाषा 2, आरसिबिएम द्याट मिन्स राधारानी, चुवापाडा, भाटपाडा, मेचपाडा, धनतोली, माझे डाब्री जसमा राइडरदेखि लिएर माझे डाब्रीसम्म जुन चाहिँ पर्छ टिएमआरएसीमा आयो, मादारीहाट, दुम्सीपारा, भर्नाबाडी, सुबासिनी, बीच गार्डन, हेमिल्टनगञ्ज, मथुरा, लङ्कापाडा, बिरबेटी, माक्रापाडा, बिरपाडा कलेज लाइन, न्यू लाइन, देवी सिमल, सोरे लाइन, अप्पर लाइन, रामझोडा, दलमोड, खोकला, घोडामारा,
सेन्ट्रल डुवर्स, चिन्चुला, गाङ्गुटिया, लखीपाडा र अझै एउटा एड भएको छ, त्यो हो हाम्रो दलसिंहपाडा। अहिले भर्खरै उहाँले आफ्नो इच्छा जाहेर गर्नुभयो कि हामी दलसिंहपाडा छुट्टै युनिट बनाउने भएर र हामी तुरन्तै दलसिंहपाडामा पनि युनिट गठन गर्दैछौँ। लगायत दलसिंहपाडा लगाएर हामी 26वटा युनिट गठन गर्नुमा सक्षम भएछौँ। विशेष आज म धन्यवाद दिन चाहन्छु लखीपाडा युनिटको भाइ कुशाललाई। हिजो हामीले युनिट गठनमा एकछिन उभिदिन भाइ कुशाल एकबार ताली लगाइदिनु सबले एउटा ताली दिएर। भाइ कुशालको प्रयासले गर्दा हिजो साथी अनौठो सुन्नुमा जान्छ, हामीले मोबाइलमा कन्फरेन्स गरेर ब्लुटुथ स्पिकर अन गरेर हिजो मैले एउटा युनिट गठन गरेँ, त्यो चाहिँ थ्रु मोबाइल। र लखीपाडा युनिटलाई हामी धन्यवाद दिन चाहन्छौँ, तपाईँ आज उपस्थित हुनुभयो र धेरै चाँडो नै तपाईँले आफ्नो युनिटको सभा डाकी हामीलाई निम्ताउनु भएमा हामी तपाईँसँग उपस्थित हुनेछौँ। धन्यवाद। उपस्थित प्रेसिडेन्ट र सेक्रेटरीलाई यहाँ बोलाएर हामी एउटा सानो सम्मान गर्ने कोसिस गरिरहेको छौँ, फेलिसिटेसन प्रोग्राम राखेको छौँ। र एउटा फेरि याद आयो, अहिले भर्खरै जुन चाहिँ नृत्यको कुरा गर्नुभयो, त्यो नृत्य चाहिँ हामी फेरि चमर्चीको युनिटको इन्भिटेसनमा 21 तारिक हामी नृत्य लिएर फेरि 21 तारिक हामी चमर्चीमा जानेछौँ। र धन्यवादको क्रममा लास्ट एकजना फेरि बाँच्यो, उहाँ हो गोर्खा बोर्ड डुवर्स डेभलपमेन्ट बोर्डका एक्जिक्युटिभ गणेश बहादुर प्रधानज्यू र भाजु कमल प्रधानज्यू। उहाँलाई पनि एकबार ताली दिएर स्वागत गर्नुपर्ला। हामी अघि बढ्ने प्रयास नै उहाँहरू हो। उहाँहरू जस्तो डुवर्स बोर्डका एक्जिक्युटिभ छ भने डिएनपी कहिले पनि पछि हट्ने छैन। धन्यवाद। र जयगाउँ GP2बाट हामी सम्मान गर्न गइरहेको छौँ प्रेसिडेन्ट प्रदीप प्रधानज्यू, भाजु सेक्रेटरी रोशन प्रधानज्यू, कृपया मञ्चमा आइदिनु होला। र यस समारोहमा म खदा अर्पण गर्नुको लागि म हाम्रो अध्यक्ष र जनरल सेक्रेटरी सचिवजीलाई मञ्चमा उपस्थित हुन अनुरोध गर्दछु। डिएनपीका अध्यक्षज्यू कमल प्रधानज्यू, कृपया मञ्चमा उपस्थित भइदिनु होला। जयगाउँ GP2बाट प्रेसिडेन्ट प्रदीप प्रधानज्यू, भाजु रोशन प्रधानज्यू सेक्रेटरी। यसै गरी भर्नाबाडी बीजबगान र सुबासनी युनिटबाट प्रेसिडेन्ट राज प्रधानज्यू, सेक्रेटरी सन्दीप प्रधानज्यू, मञ्चमा उपस्थित भइदिनु होला। वीरपाडा युनिट कलेजपाडा न्यू लाइनबाट उपस्थित हुन गइरहेको छ यहाँ भाजु हनी प्रधानज्यू र सेक्रेटरी नारायण प्रधानज्यू। गाङ्गुटिया चिया कमानबाट प्रेसिडेन्ट भाजु उमेश प्रधानज्यू र सेक्रेटरी भाजु हिमाल प्रधानज्यू। कालचिनी युनिटबाट उपस्थित हुनुभएको छ प्रेसिडेन्ट शङ्कर प्रधानज्यू, सेक्रेटरी प्रितम प्रधानज्यू। माफ गर्नुहोला, प्रितम प्रधानज्यूको शारीरिक अवस्था ठिक नभएको कारण उहाँ अनुपस्थित हुनुहुन्छ र उहाँलाई हामी कुनै दिन कुनै प्रोग्राममा फेरि एकचोटि सम्मान गर्नेछौँ। लखीपाडा युनिटबाट प्रेसिडेन्ट नवीन प्रधानज्यू, सेक्रेटरी विक्रान्त प्रधानज्यूलाई हामी मञ्चमा स्वागत गर्न चाहन्छौँ। चिन्चुला युनिटबाट प्रेसिडेन्ट विष्णु प्रधानज्यू, सेक्रेटरी विनोद प्रधानज्यूलाई उपस्थित हुन हामी अनुरोध गर्दछौँ। र सेक्रेटरी हाम्रो विनोद प्रधानज्यू एउटा दुःखद घटना भएर गाउँमा व्यस्त भएर उहाँको बदली हाम्रो विक्रम प्रधानज्यूले रिसिभ गर्नुहुनेछ।
छिन्चोला युनिट लखीपाडा युनिटलाई हामी अनुरोध गर्न चाहन्छौँ कृपया तपाईँले 21 तारिकको अगाडि प्रोग्राम राख्नु भएछ भने तपाईँहरूको अर्को एउटा मेमोरेन्डम चाहिँ हामी चमर्सीमा साइन गर्न सक्छौँ। छिन्चोला युनिटबाट प्रेसिडेन्ट विष्णु प्रधानज्यू, सेक्रेटरी विनोद प्रधानज्यू र विनोद प्रधानको अनुपस्थित हुनको कारणले गर्दा हाम्रो विक्रमज्यूले लिनुहुँदैछ। उहाँ पनि पदमै हुनुहुन्छ, धन्यवाद। खोकला युनिटबाट प्रेसिडेन्ट रामदास प्रधानज्यू, सेक्रेटरी नारायण प्रधानज्यू मञ्चमा उपस्थित भइदिनुहोला। धनतोलीदेखि माझा डाब्री, रायडाक, धाउला सबैलाई समेटेर टियामारी समेटेर आज उपस्थित हुनुभएको छ प्रेसिडेन्ट लालबहादुर प्रधानज्यू, सेक्रेटरी श्रवण कुमारज्यू र श्रवण कुमारज्यू अनुपस्थित भएको कारण हामी हाम्रा कोषाध्यक्षज्यूलाई उपस्थित मञ्चमा उपस्थित भएर अनुरोध गर्न चाहन्छौँ। लक्ष्मीदास प्रधानज्यू कोषाध्यक्ष हुनुहुन्छ धनतोली माझा डाब्री युनिटबाट। दुम्सीपाडा मादारीहाट युनिटबाट प्रेसिडेन्ट विकास प्रधानज्यू र सेक्रेटरी विकास प्रधानज्यू। विकास प्रधान प्रेसिडेन्ट दुम्सीपाडा, सेक्रेटरी विकास प्रधान हन्तुपाडा। राईमाटाङ युनिटबाट उपस्थित हुनुभएको छ प्रेसिडेन्ट मीन कुमार प्रधानज्यू र सेक्रेटरी राजन प्रधानज्यू। हामी उहाँलाई मञ्चमा स्वागत गर्न चाहन्छौँ, कृपया मञ्चमा उपस्थित भइदिनुहोला। एमकेएस युनिटबाट न्युल्यान्ड्स कुमारग्राम सुनकोश युनिटबाट हाम्रा प्रेसिडेन्ट भाजु मदन प्रधानज्यू र सेक्रेटरी विष्णु प्रधानज्यूलाई मञ्चमा उपस्थित भइदिन अनुरोध गर्न चाहन्छु। कुमारग्राम ब्लक घोडामाडा युनिटबाट प्रेसिडेन्ट राजकुमार नेवारज्यू, सेक्रेटरी गौतम नेवारज्यूलाई मञ्चमा उपस्थित हुन अनुरोध गर्दछु। कुमारग्राम ब्लक घोडामारा चेङमारी युनिट चमर्सी युनिटबाट प्रेसिडेन्ट प्रभात प्रधानज्यू, सेक्रेटरी सुशील प्रधानज्यूलाई मञ्चमा उपस्थित हुन अनुरोध गर्दछु। सुमित प्रधानज्यू, चमर्सी युनिटबाट र यसै मञ्चबाट चमर्सी युनिटलाई हामी धन्यवाद दिन चाहन्छौँ इन्भिटेसन दिनुभएकोमा। 21 तारिक हामी तपाईँकोमा बिहान 10:30 बजी अवश्य पुग्नेछौँ। यसै क्रममा सेन्ट्रल डोज युनिटबाट प्रेसिडेन्ट दीप प्रधान, सेक्रेटरी समीर प्रधानज्यूलाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ। हामीले कतिवटा जग्गालाई समेटेर एउटा युनिट गठन गरेको छौँ र त्यसै कारणले गर्दा नाम अलिक लामो गएको छ। हामीले सर्ट फर्ममा लेखेको छ आरसीबीएम, राधारानी, छुवापाडा, मेसपाडा, फाटपाडा, यो 4वटा गार्डनलाई लिएर एउटा युनिट गठन भएको छ र प्रेसिडेन्ट प्रेम प्रधान र सेक्रेटरी रूपा प्रधानज्यूलाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ। यसै क्रममा हामी लास्ट जुन चाहिँ उपस्थित हुनुभएको नाम बोलाउन गइरहेको छौँ। चलाउने शाखाबाट
प्रेसिडेन्ट पुकार प्रधान, सेक्रेटरी मनोहर ती प्रधानज्यूलाई पनि मञ्चमा उपस्थित हुन अनुरोध गर्दछु। धेरै युनिटका सदस्यहरू अनुपस्थित भएको खण्डमा उहाँले हामीलाई व्हाट्सएप ग्रुपमा र पर्सनल मेसेजमा हामीलाई खबर दिनुभएको छ। कतिपय कसैको दुःखद समाचार, कसैको खुसीको समाचार, कतिको आफ्नो व्यस्तताले कारणले गर्दा उपस्थित भएको छैन र त्यो एरियामा कुनै पनि दिन हाम्रो कुनै युनिट गठनको प्रोग्राम भएमा हामी उहाँलाई त्यहीँ गएर नै फेलिसिटेसन प्रधानज्यूलाई हामी मञ्चमा निम्ताउन चाहन्छौँ। धेरै धेरै क्षमा गर्नुहोला, भुल भएछ। भुल भन्दा पनि हामीले अघि एनाउन्स गर्दाखेरि तपाईँ सायद अन्य काममा व्यस्त हुनुहुन्थ्यो होला। हामी बाख्राकोटको विषयमा एउटा सानो केही शब्द राख्न गइरहेको छु। बाख्राकोट युनिट गठनको लागि हामी धन्यवाद दिन चाहन्छौँ अखिल भारतीय सङ्गठनका सम्पूर्ण पदाधिकारीहरूलाई र हामीले यो युनिट चाहिँ बाख्राकोटको भीमसेन भवनमा नै गएर हामीले आफ्नो डिएनपीको युनिट गठन गरेकोमा धन्यवाद। यसै कारणले गर्दा हामी फेलिसिटेसन गर्न चाहन्छौँ प्रेसिडेन्ट सञ्जय प्रधान अनि सेक्रेटरी प्रतीक प्रधानज्यूलाई पनि मञ्चमा आइदिन भनी विनम्र अनुरोध गर्दछु। उहाँहरू कार्यकारी सेन्ट्रल कमिटीको एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। सञ्जय प्रधानज्यू अनि प्रतीक प्रधानज्यू धन्यवादको क्रममा पछि बिर्सन जान्छ। जयगाउँ GP2 को युनिटलाई टिएनपीको तर्फबाट धेरै धेरै धन्यवाद। आजको यस प्रोग्राम यति सजिलोसँग यति राम्रोसँग सजाइदिनु भएकोमा र अन्तमा फेरि अझै खाना खाएपछि फेरि धन्यवादको क्रम फेरि जारी नै रहन्छ। धन्यवाद, थ्याङ्क यू। हामी समक्ष उपस्थित हुनुभएको छ जयगाउँको बासिन्दा, यो जयगाउँ समाज कल्याण सङ्घको वर्तमान अध्यक्ष, साथसाथै हाम्रो जयगाउँको अति नै पुरानो वयोवृद्ध भन्छु म उहाँलाई, मभन्दा जेठो हुनुहुन्छ हाम्रा तिलक बहादुर छेत्रीज्यू आइपुग्नु भएको छ र म हाम्रा मेयरज्यूलाई अनुरोध गर्न चाहन्छु अनि हाम्रो अध्यक्ष महोदयलाई उहाँलाई मञ्चमा कृपया स्वागत गरिदिन भनी हार्दिक अनुरोध टक्राउँदछु। हाम्रा यो भवन कतै उहाँले हामीलाई सित्तैमा पो गरिदिनुहुन्छ कि भन्ने पनि आशा छ, किन हामी नयाँ नयाँ सङ्गठन हो। सबले जोरदार ताली बजाइदिनु। यो भवन हामीलाई उपलब्ध गराइदिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु र हाम्रो रिपोर्टिङ पनि राम्रोसँगले गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्दछु। धन्यवाद। र उहाँलाई अनुरोध छ, हाम्रो इलेक्सनमा ऐलाको कार्यक्रम पनि छ। नेवारको कार्यक्रममा बसेपछि ऐला भनेर हुँदैन, ऐला सेवन गरेर मात्र तपाईँ यहाँबाट बिदावारी हुनुहोला। र प्रतिवेदनको क्रममा जयगाउँ GP2 को प्रतिवेदन छ प्रदीप भाइ, र जयगाउँ GP2 को चाहिँ प्रतिवेदन किन हुन सकेन भने यहाँ अलिकति तारतम्य मिलाउँदा यो झन्डा यता बान उता बान भन्ने कुदाकुद हुँदाखेरि उहाँले प्रतिवेदन तयार गर्नु भएको छैन। तर जयगाउँमा अहिलेसम्म मोटामोटी लगभग 50 घर जति चाहिँ मेम्बरसिप भइसकेको छ भन्ने मेरो कानमा आएको छ। आज पनि मेम्बरसिप भट्टाभट दिनु हुँदैछ मैले देखेको छु र उहाँहरूले आजको दिनमा केन्द्रीय समितिमा जयगाउँ GP2 युनिटको मेम्बरसिप पनि उहाँले बुझाउनुहुन्छ। यो उहाँले मलाई भनिदिनु भन्नुभएकोमा भन्दैछु जयगाउँ युनिटको तर्फबाट। म प्रोग्राम आएको मलाई त्यसलाई बोल्न आउँदैन, त्यसैले लेखेर आएको छु। गल्ती भएको छ। आजको सभामा उपस्थित माननीय सभाधिपतिज्यूको अनुमति लिँदै आजको यस सभामा उपस्थित सुर्कोटदेखि बाख्राकोटसम्मका समस्त डिएनपीका शाखाका भाजु महेजु धमा धम्बुवा कका चमा पाजु मलेजु दाजु तथा भेनाजु चमा लिनी चपाजुहरू सबैलाई जीवन शाखा समितिको सचिव म नारायण प्रधानको तर्फबाट जो लाम्बा कार्यमा नमस्ते अनि प्रणाम। अखिल भारतीय नेवार संगठनको उद्देश्य हो हामी भारतभरि
चमर्चीमा निम्तायम पनि तपाईँले बढाइदिनु भयो। साथमा त्यसरी नै हामीलाई ऊर्जा प्राप्त भएर हामीले हाम्रो चमर्ची जिपीमा हाम्रो मोटामोटी 18-19वटा पाठ लिएर एउटा ग्राम पञ्चायत बनिएको छ। हामीले ग्राम पञ्चायतको अनुसारमा कटरगुडीदेखि स्टार्ट गरेको थियौँ। हामीले कटरगुडीमा हाम्रो सब युनिट पनि बनाएका छौँ। साथमा त्यसरी नै हामीले अगाडिको क्रममा बनाउन जाँदाखेरि एउटा दुःख लाग्दो घटना भयो। त्यहाँनिर 3 जना हाम्रो आम्बडी चिया कमानमा 3 जना यस्तै 1 हप्ता अगाडि उनीहरूको के भयो भनेदेखि एक्सिडेन्ट भयो। त्यसमा एउटा हाम्रो नेवार प्रधान भाइ पनि थियो र उहाँहरूको अवस्था अलिक जटिल नै छ र उहाँहरूको मृत्यु भइहाल्यो। अनि घर परिवारलाई हामीले अलिक हाम्रो सर राजेश सर हामीहरू गएर सम्बर्धना पनि दियौँ। अनि त्यस क्रममा चाहिँ हाम्रो अलिक सब युनिट गठन गर्ने क्रम छुटिएको छ। र म भन्न चाहन्छु हाम्रो चमर्ची युनिटमा तपाईँहरूले जस्तो उहाँ हाम्रो पहिलो वक्ताले भन्नुभएको छ, हाम्रोमा त जमिन छ तर भीमसेनको भवनहरू यदि निर्माण छ भनेदेखि मैले त खोलेर पहिलादेखि भनिरहेको छु हामीहरू पनि जग्गाको उपलब्ध गराउन सक्छौँ। र हामीलाई पनि जुन चाहिँ भीमसेन भवन छ तपाईँहरूले यसमा हामीले अहिले त लिखितमा केही पनि ल्याएका छैनौँ, तर आउँदो दिनमा हामीहरू तपाईँहरूलाई लिखितमा पनि दिन्छौँ। यदि सक्षम हुन सक्छौँ भनेदेखि तपाईँहरूले हामीलाई भीमसेन भवनको लागि हामीहरू तपाईँहरूको आशा गर्छौँ। र साथमा एउटा म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, यदि त्यो एक्सिडेन्ट भएको जुन चाहिँ हाम्रो आमबाडीमा उहाँको स्थिति अलिक एउटै छोरा हुनुको कारणले स्थिति अलिक खराब छ, दयनीय छ हो, त्यही लागि यहाँबाट यसो अलिअलि केही सहयोग पुगाउनु सक्नुहुन्छ भने या साथमा तपाईँहरू उहाँ गएर अलिक उहाँलाई आत्मबल दिनु सक्नुहुन्छ भनेदेखि चाहिँ उहाँ गएको ठिक हुन्थ्यो होला। धन्यवाद। किन्नुपर्छ हामी ती वस्तु ल यहाँ फोटोहरू पनि खिच्नुपर्छ। अर्को हुनुहुन्छ श्रेया प्रधान, उहाँ पनि भानुभक्त टोल सबभन्दा ठुलो धिमे हाम्रो ग्रुपको धिमे उहाँले गुम्नु भएको छ। त्यस्तै प्रकारले मङ्गलबारेबाट हुनुहुन्छ अर्को धिमे वादक दृश्य प्रधान। कति राम्रो नपुसीका लाट हाम्रो छोरी हाम्रो अरिजिनल वेशभूषामा छन्। अब भुसिया झ्याम्टा भनौँ बजाउने धेरै नानीहरू मध्ये हाम्रो 2 जना नानी यहाँ उपस्थित छन्। निकिता प्रधान खोक्लाबाट। निकिता प्रधान चाहिँ हाम्रो पहिलो छिमेलको कुमारी नृत्य धिमे नृत्य गर्ने नानी हो र योपालिको नृत्यमा उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। तर उहाँले अहिले प्रशिक्षकको टाइटल चाहिँ पाउनु भएको छैन, तर योपालिको डान्समा चाहिँ धेरै मद्दत गर्नुभएको छ। अनि सानो नानी जसले भुसिया बजाए उहाँ चाहिँ हाम्रो नेवार गाउँमा बस्नुभएको तामाङको चेली हुनुहुन्छ काजल तामाङ। उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्छौँ। हेर्नु सानो नानीले भुसिया बजाइरहेको छ। यस्तै प्रकारले कुमारी नृत्य अनि धिमे नृत्य दुइटै गर्नुहुने चेली हुनुहुन्छ सुजता प्रधान। अगाडि आइदिनु पर्यो। उहाँलाई कुमारी पनि गर्नुभयो, अहिले धिमे पनि गर्नुभयो। त्यस्तै प्रकारले धिमेमा पनि नाच्ने कुमारीमा पनि नाच्ने अर्को चेली हुनुहुन्छ स्कृति प्रधान, मायाजु स्कृति प्रधान खोक्लाबाटै। उहाँलाई पनि खदा लगाएर स्वागत गर्छौँ। अब धिमेमा पनि नाच्ने कुमारीमा पनि नाच्ने अझ अर्को हुनुहुन्छ छोरी हाम्रो सुस्मिता प्रधान। जोरदार तालीले स्वागत गरिदिनुहोस्। साथी एउटा हातमा मैला होला, अप्ठ्यारो पनि हुँदै होला ताली मार्नु। र अब अर्को नानी हुनुहुन्छ कुमारी नृत्य मात्रै गर्नुभयो उहाँले, धिमे गरेन, रिनाले धिमे गरेन र धिमे पनि गर्ने कुमारी पनि गर्ने मङ्गलबारेकै हाम्रो छोरी नातिनी मेरो त रिना प्रधान। उहाँलाई पनि धेरै धन्यवाद छ। र कुमारी पनि नाच्ने फेरि धिमे पनि नाच्ने
हुनुहुन्छ प्रिया प्रधान, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। त्यसको बादमा धिमे नृत्य गर्नुहुने हाम्रा योजना प्रधान, धिमे नृत्य गर्ने हाम्रा आस्था प्रधान, धिमे नृत्य यसै पालि भर्ती भएर यसै पालि 2-4 डान्स एकदम गरिसकेको हाम्रो जेनिसा प्रधान, हाम्रो जयलक्ष्मी पिन्टु युनिटका केसिएल बोर्डको ठुलो छोरी हुनुहुन्छ। र अब यसमा हाम्रोमा लाखे पनि छ, अघि मैले भन्दै थिएँ, र लाखे नाच्ने हाम्रो छोरा पनि यहाँ उपस्थित हुनुहुन्छ र म उहाँको पनि परिचय गराइराख्छु, किनभने लाखेको मुकुट लाउँदा तपाईँले चिन्नुहुन्न। र लाखेमा हाम्रो 2 जना छोरा हो, एकजना 2019 को लाखे नाच्नु भयो, एकजनाले 2020 को लाखे नाच्नु भयो। र 2 जनालाई म यहाँ मञ्च बोलाउन चाहन्छु। एकजना हेमराज प्रधान, हेमन्त प्रधान भानुभक्त टोल, अनि अर्का हाम्रो हुनुहुन्छ प्रकाश प्रधान त्रिवेणी टोल। तपाईँहरू मञ्चमा आइदिनुहोस्, उहाँलाई पनि हामी स्वागत गर्छौँ। हाम्रो लाखे हेर्नुहोस् है, हेर्दाखेरि अब बुझिहाल्नुहुन्छ। यहाँ चाहिँ सेकेन्ड लाखे, हाम्रो फर्स्ट लाखे हेमन्त प्रधान भानुभक्त टोल, उहाँलाई पनि हामी परिचय गराउँदैछौँ खदा अर्पण गरेर। धेरै धेरै धन्यवाद दिने बस्नुहोस्। अब यसमा यो नृत्य जुन बज्यो, सुरुमा चाहिँ सिकाउने बुढो प्रशिक्षक चाहिँ म एकजना गणेश बहादुर प्रधान, अनि मेरो साथी हुन त मेरो स्टुडेन्ट हो मायाजु सीमा प्रधान। सीमा प्रधान उहाँको बिहा भएको छैन, जय हामी खोज्दैछौँ, किनभने यो छोरी अरू ठाउँतिर बिहा भएर गयो भने मलाई साह्रो पर्छ। यहाँ छेउमा आइदिएर फोटो खिच्नुपर्छ कि अन्त मान्छेले पनि देख्छ त। यहाँ मैले च्यालेन्ज लाखे नाच गर्दाखेरि लाखेलाई जिस्क्याउने जुन जोकर पाठ खेल्ने हुन्छ, हामीले ठुलो नानी पाएनौँ, सानो नानी तर स्मार्ट, अहिलेको स्मार्टफोन जस्तै पाएको छौँ। उहाँको नाम हो, खोक्लाबाट हुनुहुन्छ सानो नानी सुशान्त प्रधान। यो हामी तपाईँको समक्षमा खेल देखाउनेछौँ, हाम्रो सांस्कृतिक टोली। र अब हामीले प्रशिक्षण दिएर प्रशिक्षण प्राप्त गरेपछि अहिलेको टोलीलाई सिकाउने सहप्रशिक्षकहरू यस प्रकार छन्। एकजना नवराज प्रधान मञ्चमा आउनु पर्यो, परिचय मात्रै दिने खदा त हामीले अघि 2 दिनबाट लगाइसकेका छौँ होला, कि लगाइदिनु हुँदैन। सहप्रशिक्षक हाम्रो मुनिको, अब उहाँहरूको मुनिको फेरि निकिताहरू आउँदैछ। प्रतीक प्रधान हाम्रो केन्द्रीय कमिटीका सदस्य पनि हुनुहुन्छ। बाजु असीम प्रधान, प्रिया प्रधान भानुभक्त टोल सिलगढीमा जानुभएको छ, उहाँ हुनुहुन्न। र यो टोलले नै हाम्रो जयको टोली हो। जसको छोराछोरी यहाँ परेको छ उहाँको आमा बुवाहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले आफ्नो छोराछोरीलाई पठाइदिनु भएकोमा। र हाम्रो कहिले पनि नृत्य हुन्छ त्यति बेला हामीले छोराछोरी मगाएको खण्डमा तपाईँहरूले अटो भाडा दिदी पठाइदिनुहोस् भन्ने अनुरोध राख्दै म हाम्रा टोलीलाई रुममा प्रस्थान गर्न अनुरोध गर्छु। एकपल्ट जोरदार ताली लाग्छ। सबैले वक्तव्य राख्नुभयो, मेरो पनि वक्तव्य त निकै लामो थियो, निकै लामो थियो। तर त्यो लामोलाई मैले तपाईँहरूको समस्या, मेरो आफ्नै समस्यालाई हेर्दै 2टा पोइन्टमा म तपाईँहरूसँग चर्चा गर्न चाहन्छु, अर्थात् तपाईँलाई जानकारी गराउन चाहन्छु। एउटा पोइन्ट हो तपाईँको जुन हाम्रो वेस्ट बेङ्गाल तराई डुवर्स सिलगढी कल्चरल डेभलपमेन्ट बोर्ड फर गोर्खा कम्युनिटिज छ, जसको हेड अफिस डुवर्स कन्या अलिपुरद्वारमा छ। त्यसमा हामी भाजु कमल प्रधान र म बोर्ड मेम्बर छु। त्यो बोर्डको गठन हुनुभन्दा अगाडि 2018 सालदेखि अगाडि पहाडमा भएको 14वटा विभिन्न गोर्खे जातिको बोर्डहरूबाट डुवर्स तराईमा पनि धेरै नभए पनि थोरै सहुलियतहरू पाउँदै थिए।
घरहरू पाउँदै थिए, इत्यादि सुविधाहरू पाउँदै थिए। तर डुवर्समा 2018 सालमा गोर्खा बोर्ड बने पश्चात पहाडबाट पाउने सहुलियतहरू सरकारद्वारा बन्द गरिदिएको थियो। र यो समस्या के भयो भने हाम्रो डुवर्सको गोर्खा बोर्डले पनि डुवर्सको गोर्खाहरूको उन्नति गर्न सकेनौँ, खालि भवन बनाउनेपट्टि लाग्यौँ। अनि पहाडबाट आउने जुन व्यक्तिगत फेसिलिटीहरू सुविधाहरू पनि हामीले ल्याउन सकेनौँ, किनभने सरकारको नोटिफिकेसन आएर बन्द भएको थियो। र यो विषयमा हामीले जुन अहिले पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीज्यूले इलेक्सनको विषय लिएर पिके आइप्याकको जुन टिम बनाएको छ सर्वेको लागि, त्यो टिमसँग भाजु कमल प्रधानज्यूको घरमा हामीले बातचित गरेर उहाँलाई जानकारी गराएको थियौँ। साथसाथै हामीले हिजो अस्ति भर्खरै मात्र डुवर्समा पाल्नुभएका गोर्खा जनमुक्ति मोर्चाका जनक अध्यक्ष विमल गुरुङज्यूलाई पनि हामीले यो कुरो जनाएका थियौँ कि यहाँ डुवर्सलाई तराईलाई पहाडको बोर्डहरूबाट पनि केही सुविधाहरू गराइदिनुहोस् भन्ने कुराहरू राख्दाखेरि हामीलाई लाग्छ त्यसको सुनवाई अवश्य भयो। र विगत फरवरी 4 तारिकको दिनमा हाम्रा मुख्यमन्त्रीज्यूले सिलगढीमा पहाडको 14वटा बोर्डलाई नै बोलाएर मिटिङ गरेर उहाँहरूलाई निर्देश दिनुभएको छ, जो पत्र पत्रिकामा पनि प्रकाशित भएको छ कि अब दार्जिलिङ पहाडमा भएको सम्पूर्ण जातिको बोर्डहरूले जसरी दार्जिलिङ पहाडमा विकास र उन्नति गरेको छ, सोही प्रकारको विकास र उन्नति अब डुवर्स र तराईमा पनि गर्नुपर्छ तिमीहरूले भनेर निर्देश जारी भएको छ। र यसोस्ले हाम्रो भएको प्रधान बोर्ड जुन छ, प्रधान बोर्डबाट पनि हामीले भोलिको दिनमा अरू केही नभए पनि हाम्रो भवनहरू निर्माणको लागि, हाम्रो सांस्कृतिक जगेडाको लागि, सरसामान किन्नको लागि केही न केही सहयोग हामी माग्छौँ र मागेर ल्याउन सक्छौँ भन्ने आज हजुरहरूलाई जानकारी गराउन चाहन्छु। बुझ्नु भएन जस्तो लाग्यो मलाई। पहिला दिँदै थियो, बिचमा यो डुवर्सको बोर्ड बनेर बन्द भएको थियो, एक पैसाको केही आउँदैन थियो। तर हाम्रो प्रयास यसमा विमल गुरुङ दाजुको पनि योगदान छ, उहाँलाई पनि हामीले सुनाएको थियौँ अनि पिकेको टिमलाई पनि सुनाएको थियौँ। त्यसको फलस्वरूप 4 तारिकको दिनमा निर्देश आएको छ र यो इलेक्सन अगाडि भए पनि इलेक्सनको बादमा भए पनि हामीले हाम्रो जातिको निम्ति पहाडबाट पनि सहुलियतहरू तान्न सक्छौँ, यो तपाईँलाई जानकारी गराउँदछौँ। अब अर्को कुरो आयो, तपाईँलाई थाहा छ छैन, 2014 सालमा जब कांग्रेसको प्रधानमन्त्री मनमोहन सिंह थिए केन्द्रमा र त्यति बेला यहाँ पश्चिम बङ्गालमा मुख्यमन्त्री हुनुहुन्थ्यो सुश्री ममता ब्यानर्जीज्यू र हाम्रा गोर्खेहरूले सम्पूर्ण तामाङ लिम्बू बाहेक, लेप्चा बाहेक अन्य जति जाति छन्, यो 10वटा जातिले चाहिँ जनजातिको निम्ति धेरै अगाडिदेखि आफ्नो कागजपत्रहरू पेश गरिसकेको र यो 10वटा जनजातिलाई चाहिँ गोर्खे जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीज्यूले एनओसी नो अब्जेक्सन सर्टिफिकेट चाहिँ केन्द्रको प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहज्यूलाई दिनुभएको थियो। तर सँगसँगै हाम्रो पश्चिम बङ्गालको ब्याकवर्ड क्लासको प्रिन्सिपल सेक्रेटरी एसके थाडेज्यूले पनि उहाँको सम्बन्धित विभागमा ब्याकवर्ड क्लास विभाग अफ सेन्ट्रल गभर्मेन्टमा पत्रचार गर्नुभएको थियो। त्यसमा त्यो 2टा पत्रमा 2 प्रकारको स्टेटमेन्ट लेखिएको थियो। एसके थाडेज्यूको पत्रमा 10 कम्युनिटिज अफ गोर्खा कम्युनिटी अफ दार्जिलिङ डिस्ट्रिक्ट अर्थात् 10वटा गोर्खाको जाति जो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा बसोबास गर्छ उनीहरूलाई ट्राइबल स्टेटस दियाजाओस् भनेर लेखेको थियो। त्यसो हुँदाखेरि हामी डुवर्स तराईमा बस्ने गोर्खेहरू छुटिने चान्स थियो र फेरि हाम्रो मुख्यमन्त्रीको लेटरमा चाहिँ 10वटा जाति अफ गोर्खा कम्युनिटी अफ वेस्ट बेङ्गाल भनेर लेखिएको थियो, जसको मुताबिक चाहिँ हामी समग्र पश्चिम बङ्गालमा बस्ने 10वटा गोर्खे जातिले संवैधानिक मान्यताअनुसार यो 2टा कन्फ्युजनलाई अखिल भारतीय नेवार सङ्गठन गर्नुहुने हाम्रा भाइ कुशल प्रधानज्यू अनि हाम्रा मदन प्रधानज्यूले फोन गर्नुभयो।
अनि मैले उहाँलाई भने हामी अखिल भारतीय नेवार सङ्गठन गर्दैछौँ, आसामले गर्दैछ, मध्य प्रदेशले गर्दैछ, देहरादुनले गर्दैछ, तर तपाईँहरूलाई के थाहा छ अखिल भारतीय नेवार सङ्गठनको एड्रेस चाहिँ कहाँ हो भन्दा थाहा छैन भन्नुभयो। र मैले भने तपाईँले राम्रोसँगले त्यो हेर्नुहोस्, रेजिस्ट्रेसन पेपर हेर्नुहोस्, त्यहाँ दार्जिलिङ भनेर लेखिएको छ, डिस्ट्रिक्ट दार्जिलिङ छ। र यो हाम्रो डिएनपी डुवर्स नेवार प्रधान एसोसिएसन भन्ने बित्तिकै यो डुवर्सको सङ्गठन हो। तर सरकारसँग पत्रचार गर्न सरकारले भोलि केही पनि चिठी लेख्नु पऱ्यो भने कसलाई लेख्ने, कहाँ लेख्ने? युनिटलाई लेखेर भएन, केन्द्र समितिलाई कहाँ भेट्छ त भन्दाखेरि चाहिँ कालचिनीमा भेट्छ भनेर एउटा स्थान दिनुपर्ने भएकोले गर्दा हामीले कालचिनी जो चाहिँ अलिपुरद्वार जिल्ला पर्ने भएकोले अलिपुरद्वार जिल्ला लेखिएको छ। यसमा तपाईँले अन्यथा मान्ने काम छैन। भोलिको दिनमा हामीभन्दा राम्रो 6G 7G नेटवर्क भएको मोबाइलहरू आएको खण्डमा फेरि यही हेड अफिसलाई लिएर तपाईँले डुवर्सभरि नै सङ्गठनलाई अगाडि बढाएर लान सक्नुहुनेछ। र तपाईँहरूमा कुनै प्रकारको भुलभ्रान्ति कसैले फ्याल्छ भने यो त कालचिनीको रहेछ, मान्छे पनि कालचिनीको बेसी छ हो, अवश्य हो। तर कालचिनीको मान्छे तपाईँहरूको घर घरमा पुगेको हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त जोडले? पुगेको थियो र तपाईँहरू आज आइपुग्नु भयो। र यो पुगेको मान्छेलाई एकपल्ट मौका दिनुहोस्। यो मान्छेले गल्ती गरेको खण्डमा कान समात्नका लागि हामीले एडभाइजर राखेका छौँ, कान समात्नका लागि हामीले कार्यकारिणी समितिका सदस्य राखेका छौँ। र तपाईँहरूले हाम्रो कान अवश्य समात्न सक्नुहुन्छ। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु र माइक्रोफोनमा हाम्रा मेरुदण्ड राजेश भाइलाई सुम्पिन चाहन्छु। धन्यवाद। समस्त जिएनपीका सदस्यहरूलाई, जस्तै बाग्राकोटदेखिको सुनकोटसम्मको हाम्रो नेवारी सन्तानहरू आज हामीले बोलाएको यस सभामा उपस्थित भइदिनु भएकोमा मरी धन्यवाद टक्राउँदछु। साथै धन्यवाद छ हाम्रो जयगाउँ GP2 हाम्रो डिएनपीका सदस्यहरूलाई। उहाँहरूले धेरै सहयोग गरिकन हाम्रो यस आजको सभालाई सफल बनाउनको लागि आफ्नो योगदान दिनुभएकोमा मेरो तर्फबाट मरी धन्यवाद टक्राउँदै र हजुरहरू आज यस सभामा उपस्थित भइदिनु भएकोमा म हर्षको साथमा हजुरहरूलाई भन्नु चाहन्छु कि आगामी दिनमा हामीले जुन प्रकारको कमिटी गरेको छौँ कि सरकारबाट कुनै पनि सहुलियत आएछ भने प्रत्येक युनिटबाट हामीले 2 जना गरेर लिएको छौँ। र यो नसोच्नु होला यो कमिटीले चाहिँ, यो डिएनपीको कमिटीले चाहिँ सायद लुकाएर होला, ढाँटेर होला, छल गरेर होला आफ्नो सङ्गठन बढाउनको लागि तत्पर छ भनेर। तर होइन, हामी कुनै पनि काम गर्छौँ एकदम खुलस्त रूपमा ट्रान्सपेरेन्सी राखेर र प्रत्येक युनिटबाट नै हामीले सेन्ट्रल कमिटीमा लिएको छौँ। र तपाईँहरू आज यो सभामा उपस्थित हुइदिनु भयो, धेरै धन्यवाद। र आजको सभालाई यही बर्खास्त गरिरहेको छु। र अब खानापिनाको व्यवस्था माथि छ र हजुरहरू जम्मैले प्रत्येक आउनुभएको सदस्यहरूले चाहिँ खानापिना खाएर मात्रै प्रस्थान गर्नु होला।